यहाँहरू सबैलाई नमस्कार। आज प्रत्येक महिनाको र प्रत्येक शनिबार हामी एउटा प्रत्येक हप्ता हामी एउटा कार्यक्रम लिएर तपाईँहरूसँग आउँछौँ। हामीले युवाहरूसँग र प्रत्येक कर्पोरेट वर्ल्डका जो आफ्नो विगत लामो समयदेखि आफूलाई त्यो सेक्टरमै आफ्नो दक्षता, आफ्नो काम, समयलाई लगाएर एउटा इफेक्टिभ ग्रोथ हैन, एउटा तपाईँले यो टपिक हेरेर पनि थाहा छ। आज हामी स्किल फर ग्रोथ एन्ड लाइफ स्किल कुन बेला चाहिँ हामीले आफ्नो स्किललाई कहाँ युज गर्न सक्छौँ र कुन समयमा चाहिँ कुन खालको स्किललाई डेभलप ग्रोथ गर्न सकिन्छ भन्ने बारेमा हामी छलफल गर्छौँ। आज हाम्रो बिचमा हुनुहुन्छ एकजना यस्तो व्यक्तित्व जो विगत करिब 1 दशकभन्दा बढी हैन, करिब 1.5 दशकभन्दा बढी कर्पोरेट सेक्टरमै एज एउटा एक्सपर्टिजको रूपमा काम गर्दै आउनुभएका शम्भु पोखरेल सर हुनुहुन्छ। उहाँ चाहिँ ओल्ड ट्रेड ग्रुप नेपालको एक्सिक्युटिभ चेयरम्यान, कार्यकारी अध्यक्ष पनि हुनुहुन्छ अहिले, र उहाँ चाहिँ बिजनेस टिभीको चेयरम्यान हुनुहुन्छ। यस्तै आइटी ब्ल्याक होल आइटी सोल्युसन भनेर चाहिँ एउटा नेपालमा चाहिँ त्यो भनेर चाहिँ एउटा वान अफ दि रिकग्नाइज आइटी सोल्युसन कम्पनी हो। उहाँ त्यसको पनि लिड गर्दै हुनुहुन्छ। उहाँले विभिन्न इन्टरनेसनल रिलेसनसिपमा चाहिँ पिएचडी स्कलर रूपमा काम गर्दै हुनुहुन्छ र देश विदेशमा एज अ स्पिकरको रूपमा अहिलेसम्म करिब आधा दर्जनभन्दा बढी देशहरूमा उहाँले स्पिकरको रूपमा पनि आफ्नो समयलाई व्यतीत गर्नुभएको छ। जहाँ जुनसुकै देशमा गए पनि नेपालको सिस्टम र नेपालको एउटा कर्पोरेट वर्ल्डको सिस्टम अनि पर्सनल ग्रोथ, प्रोफेसनल ग्रोथमा चाहिँ के घटना भइरहेको छ र अरू देशको चाहिँ के छ भन्ने बारेमा पनि आज हामी सुन्छौँ। आज विशेष गरी तपाईँहरूको लागि जसले आफ्नो करियर खोज्न चाहन्छ, आफ्नो करियर कर्पोरेट वर्ल्डमा देख्न चाहन्छ र आफ्नो स्किललाई प्रोफेसनल रूपमा चाहिँ अगाडि बढाउन चाहन्छ, तिनीहरूका लागि यो कार्यक्रम प्रेरणाको स्रोत बन्नेछ भन्ने हामीले पूर्ण आशा गरेका छौँ। आउनुहोस्, तपाईँले देखिसक्नु भएको छ। म फेरि पनि उहाँलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। शम्भु सर, कार्यक्रममा स्वागत छ हजुर। नमस्कार, धन्यवाद यहाँलाई। एकदम आज कहाँबाट सुरु गरौँ भन्दा पनि म ठ्याक्कै हजुरले चाहिँ करियर स्टार्ट गर्ने बेलाको त्यो एउटा यस्तो क्षण सम्झ्यौँ जुन क्षणमा हजुरले गल्ती गर्दै सिक्नुभयो, त्यो कस्तो बेला थियो एउटा, त्यो बेला सम्झौँ। अब करियरको पाटोमा जाँदाखेरि चाहिँ मैले अलिकति नलेज इन्टेन्सिभ करियरलाई फोकस गरे हो होइन। जस्तो के भयो भने एकचोटि मैले आइएससी सकेर बिएससी जोइन गर्ने क्रममा थिएँ। त्यो बेला चाहिँ अब के गर्ने भन्दा त अब हामी यो मिडल क्लास फ्यामिलीको चाहिँ अब त्यसपछि चाहिँ रोजगारी गर्ने नै कुरो थियो। अब किन फर्दर इन्जिनियरिङ अथवा त्यो टेक्निकल फिल्डमा नगइसकेपछि अब अगाडि बढौँ भन्ने सन्दर्भ आयो। त्यसमा आउँदा के भयो भने अब के गर्ने त भन्दाखेरि सबभन्दा सजिलो त्यो बेला साइन्स टिचर पाउनु गाह्रो थियो। अनि साइन्स टिचरको जब चाहिँ पाइन्थ्यो तुरुन्त काठमाडौँमा पनि जता पनि। अनि मलाई एक ठाउँबाट अफर आयो, त्यही 17,500 समथिङको थियो। चाहिँ होस्टेलमै बस्दिनु पर्ने, दिउँसो पढाइदिनु पर्ने, त्यस्तो थियो। अनि अर्को ठाउँमा अर्को अफर आयो 2500 को, त्यो चाहिँ एउटा पत्रिकामा थियो। अनि 17,500 र 2500 को डिफ्रेन्स पनि धेरै थियो। अनि मैले त्यो 2500 को जब चुज गरेँ। ओके, अनि त्यो पत्रिकामा चाहिँ म एज अ इन्भेस्टिगेटिभ रिपोर्टर भएर मैले सुरु गरेँ। हो यो आजको हिसाबले 19-20 वर्षै हुन लाग्यो, 19 वर्ष अगाडिको कुरो हो यो। त्यो चाहिँ एउटा टर्निङ पोइन्ट थियो, किनभने 17,500 र 2500 को बिचको डिफ्रेन्स। त्यो बेला मेरो कोठा भाडा 1500 थियो। मैले त्यो चुज गरेको थिएँ कि त्यो बेला, त्यसरी अगाडि बढे। फर्दर त ओके सर, जस्तै हामी अहिलेको कस्तो छ भने सबभन्दा पहिला कसै मान्छेले जागिर लाग्यो या कुनै ठाउँमा चाहिँ आफ्नो क्यारियर स्टार्ट गर्न चाह्यो भने त्यो मान्छेले के भन्छ, सोध्छन् अरूले के भने तेरो तलब स्यालेरी चाहिँ कति छ भन्छन्। तर सबभन्दा पहिला एउटा कुनै न्यू इम्प्लोयर छ, न्यू एउटा स्टार्टअप या न्यू एज अ इम्प्लोयरले, एउटा कर्मचारीले आफूलाई ग्रो गर्ने बेला चाहिँ पैसा हेर्न जरुरी छ या आफ्नो क्यारियरमा चाहिँ पैसासँगै आफ्नो क्यारियरसँग अगाडि बढ्नु जरुरी? दुई मध्ये चाहिँ पहिला चाहिँ के चुज गर्न पर्छ, के चुज गरेपछि पछि चाहिँ के हुन सक्छ, स्यालेरी र आफ्नो ग्रोथ? अनि यस्तो हो, अब सबभन्दा बेस्ट त के हो भने बेस्ट स्यालेरी बेस्ट ग्रोथ हेर्ने होइन। अब हामीले चाहिँ के भने त्यो ग्रोथ स्यालेरी चाल्नै पर्छ भन्ने होइन।
हो तपाईँले एउटालाई त्यागेर अर्को रोज्नु पर्यो भने चाहिँ के गर्ने भन्ने क्वेसन चाहिँ एउटा गम्भीर क्वेसन हो होइन भने तपाईँलाई बेस्ट स्यालेरी मिलेछ बेस्ट प्रोग्रेस पनि मिलेछ भने तपाईँले किन एउटा छोड्नु परेन नि होइन हो तपाईँलाई अप्सन के छ भने एकातिर चाहिँ स्यालेरी छ एकातिर तपाईँको ग्रोथ छ प्रोग्रेस छ भने मैले आफ्नै इक्जाम्पल दिएँ 17,500 र 2,500 2,500 को बिचको डिफरेन्स अब आजभन्दा 20 वर्ष पहिला यो त ठुलो एमाउन्ट हो होइन तर मलाई के लाग्यो भने त्यसमै मेरो चाहिँ ग्रोथ छ त्यसमै मेरो प्रोग्रेस छ भन्ने लाग्यो म त्यता लागेँ त्यो सबैको आफ्नो चोइस हुन्छ अर्को कुरा के छ भने तपाईँले अलिकति प्रोग्रेसमा कम्प्रोमाइज अथवा ग्रोथमा कम्प्रोमाइज अलिअलि स्यालेरी कम्प्रोमाइज गर्नुपर्ने अवस्था पनि आउन सक्छ इट डिपेन्ड्स तपाईँ आफ्नो घरमा घर पाएकमा अथवा आफ्नो फ्यामिलीसँग बसेर रोजगारी गरिरहनु भएको छ भने तपाईँलाई त्यसको कम्प्लाइन्सहरू धेरै नहुन सक्छन् तपाईँको खाने बस्ने केही न केही अरू पनि सेयर तर तपाईँ कहीँबाट आएर बसिरहनु भएको छ एज अ इमिग्रेन्ट अथवा चाहिँ अर्को सहरमा गएर बस्नु भने तपाईँको पहिला ब्रेड एन्ड बटरको समस्या रहन्छ तपाईँलाई फ्यामिलीले सपोर्ट गर्न सक्छ भने त ठिक छ सक्दैन भने त तपाईँले अलिअलि तपाईँले ग्रोथलाई समेत कम्प्रोमाइज गरिरहनु भएको हुन्छ त्यो बेला ग्रोथ कम्प्रोमाइज नगर भन्दा कसरी गर्न सकिन्छ होइन त्यस कारणले हामीले हेर्ने कुरा के भने पहिलो सम्भव छ भने बेस्ट स्यालेरी बेस्ट ग्रोथ तपाईँको आफ्नो प्रोग्रेस पनि राम्रो होस् स्यालेरी पनि राम्रो होस् भएन स्यालेरी कम भए पनि स्यालेरी तपाईँ ठिक्क पाँचमा चाहिँ पुग्यो सिम्पली आफ्नो सर्भाइभललाई चल्यो भने चाहिँ तपाईँ अब ग्रोथ हेर्नुहोस् अब तपाईँलाई सर्भाइभललाई भएन भने तपाईँ ग्रोथ हेर्ने अवस्थामा त्यो भोको पेटमा चाहिँ राष्ट्रगान गाउन सकिँदैन भने जस्तै हो त्यो तपाईँ मेरो सजेसन चाहिँ यस्तो छ ओके सर एकदम एउटा मान्छेले स्यालेरी र तपाईँ कुनै बेला चाहिँ कुन कम्प्रोमाइज गर्ने भने चाहिँ अब त्यो समयले बताएपछि आफूले गर्ने खालको हुनुपर्छ भन्ने खालको एउटा जो कि फ्लेक्सिबल खालको एउटा जसले पनि म्याक्सिमम भइरहेको समस्या र हामीले बेला बेला न्युजमा सुन्ने गरेको एउटा समस्या के हो भने एउटा मान्छेमा सर एउटा स्टुडेन्टमा या एउटा कर्पोरेट वर्ल्डमा चाहिँ आफ्नो क्यारियर स्टार्ट गर्ने मान्छेमा वा कर्पोरेट भन्दा बाहिर स्टार्ट गर्ने जो सुकै कमन एउटा ह्युमन बिइङमा चाहिँ हुनुपर्ने कमन थिङ्स हुनुपर्ने कमन एकदम जो स्किलले गर्दा उसलाई चाहिँ पछि पनि काम लागोस् त्यस्तो कुन खालका स्किलहरू चाहिँ आवश्यक हुन्छ सर खासै एउटा मान्छेले उसले चाहिँ जान्नुपर्ने स्किल चाहिँ कस्तो हुनु सर एक्ज्याक्टली अब यो चाहिँ के हुन्छ भने थम रुलमा यस्तै हुन्छ भन्ने भएन तर दुईवटा चिजलाई चाहिँ हामीले कहिले भुल्नुहुन्न एउटा चाहिँ डेडिकेसन तपाईँले एउटा भनाइ छ नि डु द बेस्ट यु क्यान इन्जोय द वर्क यु डु भन्छ क्या तपाईँ जे गरिरहनु भएको छ त्यसमा आनन्द गर्नुहोस् तर जे सक्नुहुन्छ त्यो चाहिँ उत्कृष्ट गर्नुहोस् भन्छ त्यस कारणले तपाईँले कुनै पनि फिल्डमा काम गर्नु छ डेडिकेसन चाहिँ एकदमै चाहिन्छ सेकेन्ड चाहिँ ओनरसिप हुन्छ ओनरसिप भनेको के हो भने तपाईँले जब सोध्नुहुन्छ नि यो अफिसको काम हो अर्का काम हो कतिखेर मेरो टाइम सिदिन्छ म कुदिहाल्छु अब मलाई के हरायो भने गरिहाल्ने नभएदेखि एकछिन भने यसो फेसबुक चलाउँ अथवा अरू केही गरौँ साथीहरूको फोनसँग कुरा गरौँ त्यसले मान्छेलाई कहिले पनि माथि पुर्याउँदैन र नेपालको 95% अफ द अहिलेको वर्क फोर्सको समस्या पनि त्यही हो फेरि हामी कहाँ के छ भने फ्रीमा के खान पाइन्छ यसो नेगोसिएसन गरेर कति तलब बढाउन पाइन्छ काम कति कम गर्न पाइन्छ सगर नगर्न पाए हुन्थ्यो नगरिकन तल पाइदियो हुन्थ्यो भन्ने खालको जुन मेन्टालिटी छ त्यसले समग्र देशलाई पनि हानि गरिरहेको हुन्छ त इन्डिभिजुअल ग्रोथलाई पनि हानि गरिरहेको हुन्छ हाम्रो उद्देश्य चाहिँ के हुन सक्छ भने म तपाईँलाई आफ्नै इक्जाम्पल दिन्छु 2500 दिएर म काठमाडौँमा साइकल लिएर हिँडेँ काठमाडौँमा साइकल चढेर हिँड्नु आजभन्दा 20 वर्ष पहिला पनि स्ट्यान्डर्ड मानिँदै हिँड्थ्यो बरु मान्छे हिँड्थे चप्पल लाएर तर साइकल चढेर हिँड्नु मान्दैन्थ्यो म साइकल लिएर रिपोर्टिङमा हिँडेँ मलाई किन त्यो अड लाग्दैन थियो अब त्यो बेला पनि म आइएससी गरेर बिएससी गरिरहेको मान्छे हो त्यो बेला आइएससी गरेर राम्रै मान्थ्यो होइन अब तर पनि म साइकल चढेर रिपोर्टिङमा हिँडेँ किनभने म कुनै काममा नयाँ अथवा इनोभेटिभ अथवा आफ्नो लाइफको हिसाबले नयाँ प्रोग्रेसमा जाँदैछु भनेदेखि ममा घमण्ड ममा एक खालको चाहिँ हुन्छ नि इगो त्यो भयो भने त्यसले मलाई अगाडि बढ्न दिँदैन त्यस कारणले एउटा चाहिँ डेडिकेसन के हुनु पर्यो त म यो काम गर्छु जसरी गर्छु यो म यसलाई भत्ते गराएर छोड्छु भन्ने डेडिकेसन हुनु पर्यो अर्को चाहिँ ओनरसिप यो मलाई कसैले कम्पनीमा लगाइदियो होला तर यो मेरो काम हो यो कम्पनी मेरो हो मैले गर्नुपर्छ मेरो आफ्नै जसरी केयर गर्नुपर्छ भनेर गरियो भने त्यो मान्छे लाइफमा सक्सेस नहुने चान्सेस कम हुन्छ एकदम दुईटा महत्त्वपूर्ण कुरा एकदम एउटा डेडिकेसन र एउटा चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी होइन उसले चाहिँ गर्नु ओनरसिप यो कुरा यदि भयो चाहिँ एउटा नयाँ आय मूल्य आफ्नो जीवनमा पनि थप्न सक्छ र त्यो सङ्गठन जहाँ काम गर्दैछ त्यो कम्पनीको लागि पनि एउटा नयाँ कुशेढुङ्गा बन्न सक्छ अर्को कुरा अब नेप्लिजमा जस्तै हजुरले चाहिँ करिब 2 दशकसम्म आफ्नो काम गर्दै गर्दा कर्पोरेट वर्ल्डमा चाहिँ
यो कम्पनीमा चाहिँ कल्चर चाहिँ कस्तो डेभलप भएको देख्नुहुन्छ? जस्तै अब जो हुनुपर्ने कल्चर छ कि जस्तै ब्याङ्कमा जानुहुन्छ त्यस्तै छ होइन। एउटा हुनुपर्ने बेसिक लेभलको कर्मचारीहरूले क्लायन्टलाई गर्ने व्यवहार र क्लायन्टले कर्मचारीले गर्ने व्यवहार नराम्रो भएको हो कि या कर्मचारीले क्लायन्टप्रति गर्ने व्यवहार चाहिँ यो कस्तो कल्चर पाउनुहुन्छ सर हजुरले? यसमा यसमा दुईटा कुरा चाहिँ हामीले बिर्सिनुहुन्न के। अब कहिलेकाहीँ चाहिँ के भनेको छ भने कुनै बोसको घरमा झगडा पर्यो भने उसले अफिसको सिक्युरिटी गार्डले गाली खान्छ भन्छौँ नि, त्यो एउटा चेन इफेक्ट हुन्छ क्या। अनि अब धेरै जसो अब ब्याङ्कहरूको समस्यामा ब्याङ्कहरूमा प्रवेश गर्ने हुन्छ, ब्याङ्कहरूमा काम गरे अलिकति मान्छे स्टाफहरू पनि अलिकति आफू पनि स्मार्ट हुने, अरूलाई पनि स्मार्टै एक्सपेक्ट गर्ने हुन्छ। अहिले तपाईँ कतिपय ब्याङ्कहरूमा प्राइभेट ब्याङ्कहरूमा पुराना हाम्रा बुवा आमाहरू जान सक्नुहुन्न, उहाँहरू कि नेपाल ब्याङ्क जानुहुन्छ कि राष्ट्रिय वाणिज्य ब्याङ्क जानुहुन्छ। किन जानुहुन्छ भन्दाखेरि त्यो नयाँ ब्याङ्कहरूले उहाँलाई त्यो ट्रिट गर्ने तरिका हेर्नुभयो भने उहाँलाई रिस उठ्छ अथवा एकदम अपमान गरेको फिल हुन्छ। कारण के त, ती मान्छे आफै पनि स्मार्ट भए, अब बिबिएमए गरेका छन्, चिटिक्क परेका छन्, मेकअप गरेका छन् अथवा सबै हिसाबले छन्, तर अब कस्टमर कस्तो छ भन्ने कुरा चाहिँ उनीहरूले त्यो रियलाइज गर्न सकिरहेको हुन्छ। यो कुरा चाहिँ सबैतिर लागु हुन्छ, चाहे कम्पनीमा जाउँ, चाहे अथवा सडकमा जाउँ, रोडमा जाउँ, ट्याक्सीमा जाउँ, एभ्रिवेयर मान्छेले आफू स्मार्ट छु त्यस कारण अर्को स्मार्ट हुनुपर्छ भन्ने सोच्छ। त्यो समस्या हो। हामीले के बुझ्नुपर्छ भने तपाईँको अगाडि आउने हरेक कस्टमर नयाँ हो र तपाईँले अघिल्लो कस्टमरलाई जसरी राम्रै ट्रिट गर्नुहुन्छ, तपाईँले भनेको कुरो त अघिल्लो कस्टमरले सुन्यो, यो नयाँ कस्टमरले सुनेको छैन भन्ने बिर्सिनु हुँदैन। उसले के सोच्छ भने मैले अघिदेखि भनिरहेको छु, कति भन्नु भन्ने हुन्छ। अब नयाँ मान्छेले त अघि उसले कसलाई के भनेर थाहा हुनु नि त। त्यो इरिटेसन चाहिँ हाम्रो प्रोफेसनलिजममा भएको कमजोरी हो र यो कमजोरी कहाँबाट सुरु हुन्छ भन्दाखेरि हाम्रो एजुकेसन सिस्टमबाट सुरु हुन्छ। हामीले स्कुलमा के पढ्यौँ अथवा हाम्रा गुरुहरूले के सिकाउनु भयो, हाम्रा स्कुल कलेजहरूले के शिक्षा दिए भन्ने कुराले चाहिँ यो रिफ्लेक्ट गर्छ। र हामीले के याद गर्न बिर्सिनुहुन्न भने 2051 सालदेखि भनौँ, 51 सालदेखि अब 63-64, अब अहिले 54 काउन्ट गर्दा हुन्छ, जति जनमासहरू कलेज र विश्वविद्यालय भएर आए उनीहरूले सिकेको कुरा के होला भन्दाखेरि ढुङ्गा हान्ने, टिचरको अपमान गर्ने, अरूलाई कुट्ने, अरूलाई अपमान गर्ने, अरू अनावश्यक इन्टरभेन गर्ने। अब त्यो जेनेरेसन अहिले कहाँ छ त, एजुकेसन लेभलमा छ। कम्पनीमा बोस पनि तिनै छन्, सिनियर लेभलको म्यानेजमेन्ट तिनै छन्। उनीहरूले के बुझ्छ भने मिस ह्यान्डलिङ नै बुझ्छ, उसले अलिकति पावर युज गर्न खोज्छ, फोर्स युज गर्न खोज्छ। हो त्यो इम्प्लिकेसन अलिकति त्यो इम्प्याक्ट चाहिँ त्यो लिगासीको रूपमा आएको छ, त्यो बिस्तारै हट्ला। तर सबभन्दा ठुलो कुरा तपाईँले जुन भन्नु भने हाम्रो वर्क फोर्समा वर्क कल्चर छैन र यसको सबभन्दा ठुलो जिम्मेवार भनेको चाहिँ सरकार हो। म किन भन्छु भनेदेखि हामी कहाँ हरेक कम्पनीमा श्रम ऐन यति कडा छ कि अब नेपालमा श्रमिक कति छन् र श्रम ऐन त्यति धेरै चाहियो। पहिला श्रमिक धेरै हुने बनाउन, श्रमिक धेरै हुनलाई के चाहिन्छ, कर्पोरेटको मान्छेले चाहिँ कम्फर्ट फिल गर्नुपर्छ। श्रमिकले कम्फर्ट फिल गरेर कुनै पनि देशमा ऊ अगाडि बढ्दैन। फेरि श्रमिक मर्नुपर्छ, श्रमिकलाई मिच्नुपर्छ भन्न खोजे होइन। श्रमिकलाई न्यूनतम आधारभूत कुराहरू, न्यूनतम कुराहरू दिने, तर कम्फर्ट चाहिँ जसले त्यो उद्योग सञ्चालन गर्छ उसलाई दिनुपर्छ। हामी के कुरा गरिरहेका छौँ भने कम्फर्ट चाहिँ मजदुरलाई दिउँ, जो लगानी गर्यो ब्याङ्कको लोन लिएर भनौँ घर परिवार समेत धितो राख्यो भनौँ न, एक किसिमले त्यसो गरे मान्छेलाई चाहिँ उसको इच्छा आकाङ्क्षा के छ हामी सोध्दैनौँ, ल मजदुरको माग पुरा गर भनिरहेको छौँ। अनि त्यसले के सिर्जना गर्छ त, मजदुर एकातिर मैले आन्दोलन गरेँ भनेदेखि अथवा मैले चाहिँ एक किसिमको दङ्गा फसाद गरेँ भने मैले पाउँछु भन्नेतिर लाग्यो, उसलाई काम गर्नुपर्छ भन्नेतिर लागेको छैन। अब अर्को कुरा कर्पोरेट वर्ल्डमा के भयो त, मान्छे जो लगानीकर्ता छ ऊ चाहिँ निराश भएको अवस्था छ। त्यसले के हुन्छ त, एउटा इकोसिस्टम हुन्छ यहाँभित्र पनि। यो इकोसिस्टममा चाहिँ जब इन्टरभेन गर्ने अनड्यू इन्टरभेन हुन्छ त्यसले समस्या क्रिएट गर्छ। अहिले वर्क फोर्समा हाम्रो नेपालमा डिसिप्लिन छैन भन्न हुन्छ। अब सर्टेन कर्पोरेटमा छ तर नत्र मार्केटमा छैन डिसिप्लिन। ओके सर, एकदम हाम्रो चाहिँ कम्पनी कल्चर र हामीले चाहिँ आफ्नो रियली एकदम जो भुल्न नहुने कुरा भुलेका छौँ, जो कुरालाई अँगालेर हामीले आफ्नो क्लाइन्ट्स जो कल्चर डेभलप गर्न खोजेको थियौँ त्यो भइरहेको छैन भन्ने कुरा जुन हजुरले भन्नुभयो, रियालिटी पनि त्यो देखेर नै भन्नुभयो होला। अर्को कुरा चाहिँ अब के पनि जोडौँ भने मैले चाहिँ ठ्याक्कै यो टाइटल पनि त्यस्तै छ, स्किल लाइफ स्किल फर ग्रोथ। सर जस्तै एउटा कुनै इम्प्लोयले मान्छेलाई ऊ चाहिँ के सोच्छ भने म यो पनि गर्छु म त्यो पनि गर्छु होइन, मल्टी कल्चर मल्टी टास्क हुन्छ क्या उसलाई। कुनै एउटा काम गर्ने म यो पनि गर्न सक्छु म त्यो पनि गर्न सक्छु, अलिकति माथिका मान्छेले भनेपछि आफूले नआउँदा पनि म यस भन्छु,
म गर्न रुचाउँछु भन्छ, तर फेरि आउँदैन। त्यसले गर्दा उसलाई नै टिममा घाटा पुर्याए जस्तो लाग्छ मलाई त। अनि यसले गर्दा चाहिँ यो किन हुन्छ सर खास यो मान्छेलाई एउटा कुनै इम्प्लोयरलाई चाहिँ किन हुँदैन नभएर हो, या उसले चाहिँ त्यो हजुरले दुईटा कुरा भने अनुसार डेडिकेसन नभएर हो या अनरसिप नभएर हो, यो चाहिँ किन हो? ओके, हामी कहाँ चाहिँ यो ल इन्फोर्समेन्ट जुन भन्छौँ नि हामीले बच्चैदेखि गाउँमा घरमा जता भनोस् वरपर समाजमा कानुन उल्लङ्घन गर्दै हुर्केका छौँ कि हामी कानुन उल्लङ्घन गर्नुलाई नै एकदमै चाहिँ बहादुरी मान्छौँ। नेपालमा त हाम्रो माननीय सांसदज्यूहरूले नि एकचोटि कानुन उल्लङ्घनको पक्षमा बोलिदिनु भयो। यो ट्राफिकले काठमाडौँमा तपाईँको हरेक 1 किलोमिटर नभइकन क्रस गर्न पाइँदैन भनेको थियो। अब जेब्रा क्रसिङ भनौँ, जेब्रा क्रसिङ 1 किलोमिटर काठमाडौँ जहीँ पनि छ। अब 1 किलोमिटर हिँडाउने भनेर उहाँले बाटो जताततै क्रस गर्न पाउनुपर्छ भनेर ट्राफिकको त्यो नियमलाई नै फेल गराउनु भयो। अब हेर्नु समस्या कहाँ छ त? तपाईँ विश्वको कुनै पनि विकसित मुलुकमा जानुहोस्, तपाईँलाई हरेक 10 मिटरमा 15 मिटरमा बाटो क्रस गर्ने छुट कहीँ पनि हुँदैन, कहीँ पनि, नो वेयर इन द वर्ल्ड। अर्को कुरा हामी के भन्छौँ भने तपाईँको घर सभ्य छ कि छैन, तपाईँ विकसित अलि सभ्य हुन्छ हुनु न भन्ने कुरालाई तपाईँको टोयलेट हेर्नुहोस् है, र देश सभ्य छ कि छैन, देश विकसित छ कि छैन भनेर हेर्नलाई चाहिँ सडक हेर्नु भन्छन्। कुनै पनि देशको सडक जति अनुशासित छ भने त्यो देश विकसित छ, कुनै पनि देशको सडक अनुशासित छैन भने बुझ्नुहोस् त्यो देश विकसित छैन, त्यसमा कुनै डाउटै छैन। हो, अब हाम्रो यो एक किसिमको चाहिँ अराजकता भनौँ न, एउटा एनआरकी किन भइरहेछ भन्दाखेरि हामी सबैतिर रुल उल्लङ्घन गर्दै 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 आएको छौँ। बाटोमा आयो लेफ्ट साइडबाट ओभरटेक गरेर आएका छौँ, उस्तै ठाउँमा पऱ्यो अर्कालाई धकेर आएका छौँ, एक्जाममा अलिअलि चिट चोरेर आयो होला, अनि कतिपय ठाउँमा अलिकति गडबड गरेर आयो, कम्पनीमै पनि भनसुन गरेर जाहिर खायो, अनि उसले के बुझ्छ? उसले त के बुझ्छ भने त्यस्तै कुराहरूले पो प्रोग्रेस हुन्छ भन्ने बुझ्छ। आफ्नो कम्पिटेन्सीमा विश्वास भएन, आफूले चाहिँ आफ्नो ओनरसिप लिएर चाहिँ राम्रो काम गऱ्यो भने प्रोग्रेस हुन्छ भन्ने कुरा सोच्दै सोचेन। उसले के भने अनड्यू कुराहरूबाट चाहिँ हाम्रो ब्याकग्राउन्डले पनि समस्या भएको छ है। हामी भन्छौँ नि कहिलेकाहीँ यो करप्सन भयो, नेताहरूले गरे करप्सन गरे, हाम्रो अब को करप्ट छैन? तपाईँ एउटा मानौँ न गाउँमा किसान गर्ने दुध दुहुने किसान जसको 2 लिटर दुध दिन्छ, उसले अर्को 500 मिलिलिटर पानी हाल्छ, करप्सन भयो कि भएन? उसले 2 लिटर पानी किन हाल्दैन भने त्यो पानी दुध किन्दैन, 2 लिटर पानी हाल्न सक्दैन। हो, अब पाएसम्म करप्सन कसले नगर्ने रहेछ त? गाउँको हामी सोझो किसान भन्ने उसले करप्सन गर्छ होइन। त्यसै गरी पसलमा जानु, पसलले करप्सन गर्छ, अलिकति भयो नि कम दिने, तौल कम दिने, अनि त्यसपछि सरकारले लेभलमा आयो हरेक ठाउँमा करप्सन के भने त्यो चाहिँ हाम्रो मेन्टालिटी हो। करप्सन भनेको घटना मात्रै होइन, त्यो मेन्टालिटी हो। त्यो करप्सन कहाँ छ त? प्राइभेट सेक्टरमा पनि छ। त्यसलाई हामीले अहिले अराजकता भनेको के भने मतलब अब त्यो ओनरसिप पनि नलिने, त्यो डेडिकेसन पनि नहुने, आफ्नो सम्झेर काम नगर्ने, कम्पनीको ग्रोथमा काम नगर्ने, तर स्यालेरी उसलाई टाइममा चाहिने, फेरि एक दिन ढिलो भयो भने आन्दोलन गर्नुपर्ने, तर त्यो स्यालेरी नआउनुमा चाहिँ म कारक हुँ, म जस्तै नालायकहरूले गर्दा मेरो कम्पनीमा स्यालेरी आइरहेको छैन भन्ने उसले कहिल्यै नबुझ्ने हो। यो समस्या हो, किन यो रियलाइजेसनको पार्ट हो। सबैले जोइन्टली काम गरेर मात्रै त्यो कम्पनीले स्यालेरी खुवाउन सक्छ भन्ने कुरा बुझ्दैन उसले। आफू चाहिँ काम नगर्नुपर्ने, काम चोर्नुपर्ने, नगर्नुपर्ने, अनि फेरि स्यालेरी चाहिने भने यस्तो के हुन्छ त? त्यो अधिकारमा चाहिँ एकदम ऊ 100%, कर्तव्यमा चाहिँ ऊ सकभर 10%मा अथवा नगर्नु भए हुन्थ्यो भन्ने हुन्छ नि। त्यो कारण चाहिँ ओभरअल सिस्टम हो भन्ने मलाई लाग्छ। ओके, यसको मतलब हामी जे छौँ अहिले विगतमा गरेका गल्तीले अहिले छौँ। ओभरअल यो अब हुन्छ नि, अब कस्तो भने हामी काम गर्ने बेला पनि हामीले गर्ने डेडिकेसन र ओनरसिप अलिकति कम भयो, र हामीले जे सिक्यौँ हिजो अहिले त्यो गर्दैछौँ। त्यसैले एउटा अनुरोध जो सुन्दै हुनुहुन्छ तपाईँहरू सबैलाई पनि, यदि भोलि आफूलाई राम्रो देख्न चाहनुहुन्छ भने राम्रै नै काम आज गरौँ, त्यसपछि भोलि हुनेछ भन्ने एउटा सन्देश सरले भन्नुभएको छ। अब चाहिँ म ठ्याक्कै हजुरको सेक्टर, मैले कर्पोरेट सेक्टरको त कुरा गर्दैछु, अलिकति साइकोलोजीतिर बढी थोरै एउटा प्रश्न साइकोलोजीतिर गर्छौँ सरलाई। जस्तै उसले चाहिँ के एउटा इम्प्लोइ या एउटा कुनै पनि मान्छे, टिचर होस् या कुनै विद्यार्थी, जुनसुकै आफ्नो फ्युचरलाई देखेर किन ओरी हुन्छ सर? यो कुरा चाहिँ हजुरले कसरी फेस गर्नुभएको छ? मलाई यस्तो फ्युचरमा म यो भएर चाहिँ ऊ अहिले ओरी छ सर, भोलि के हुन्छ उसलाई थाहा छैन, तर चाहिँ अहिले टेन्सन छ। कुनै कम्पनी पनि त्यस्तै छ, कम्पनीको सिओ या जोसुकै होस्, भोलि यो हुन्छ भनेर यो किन हो? खासै के हो सर यो खासै यो कुरा चाहिँ किन हुन्छ नि? टेलिभिजनहरूमा एउटा विज्ञापन आउँथ्यो नि, तैँले किन पिएको भन्दाखेरि मैले त्यसै पिएको हो र मलाई एकदम टेन्सन भएर पिएको भन्थेँ नि। अब यसको 2टा पाटो छ।
तपाईँ फ्युचर वरि गर्नुहुन्न भने यु आर नट अ ह्युमन। किनभने एउटा कुरा बुझ्नुहोस्, बाघले फ्युचर वरि गर्छ। बाघले चाहिँ ल यहाँ भएका मृगहरूलाई पालो पालो गरी अब कम खाउँ कम मारौँ, त्यस कारण भोलि मलाई फेरि भविष्यमा त मृगहरू सक्यो भने त म भोकै बस्छु भनेर भन्छ उसले, भन्दैन नि। जनावरलाई मात्रै फ्युचरको वरि हुन्न। ओके, मान्छे भइसकेपछि फ्युचरको वरि हुन्छ र हुनुपर्छ, भएन भने त मान्छे मान्छे होइन एउटा चिज। बट तपाईँले वरि गर्दै गर्दाखेरि तपाईँको प्रेजेन्ट नै डिस्टर्ब हुने गरी वरि नगर्नुहोस्। ओके, तपाईँको वर्तमानै नरहने गरी वरि नगर्नुहोस्। वरि त गर्नु पर्यो नि, फ्युचरमा के हुन्छ, के कस्ता समस्याहरू आउँछन् तपाईँ विचार गर्नुहोस्। हामीले आज कोरोना भाइरसको पेन्डेमिक, यति म्यासिभ पेन्डेमिकबाट हामी अब होपफुल्ली अब बाहिरिँदैछौँ, जबकि औषधिहरू निर्माण भए भनौँ न, भ्याक्सिनहरू बने। तर तपाईँ यो नबुझ्नुहोस् कि कोरोना सुरु भएर भ्याक्सिन बन्न थाले होइन। कोरोनाको भ्याक्सिन चाहिँ कोरोना सुरु भएपछि बन्न थाले हो। तर यो बायोलोजिकल ल्याबहरूमा यस्ता खालका कोरोनाहरू जस्ता भाइरसहरू उत्पन्न हुनेछन् र हामीलाई चाहिँ च्यालेन्ज गर्नेछन् भनेर उनीहरूले 50औं वर्षदेखि अलरेडी एक्सर्साइज गरिरहेका थिए र अहिले कोरोनाको भ्याक्सिन बन्यो। आजभन्दा 50 वर्ष अगाडि कसैले वरि गर्दैन थियो भने आज ती मान्छे मरे हुन्थ्यो, यो कोरोनाको भ्याक्सिन अहिले आउँदैन थियो। यो चिजलाई हामीले बुझ्नुपर्छ। तपाईँ फ्युचर वरि गर्नुहुन्न भने यु आर नट अ ह्युमन। बट वरि यसरी पनि नगर्नुहोस् कि तपाईँको प्रेजेन्ट डिस्ट्रक्ट हुने गरी चाहिँ वरि नगर्नुहोस्। त्यति मात्रै भन्छु म। हामीले भन्ने गरेका छौँ नि त, अब तपाईँ 1 वर्षलाई रिटर्न चाहनुहुन्छ भने केही नगदे बाली लाउनुहोस् होइन। 50 वर्ष चाहनुहुन्छ रुख रोप्नुहोस्। 100 वर्षपछि विकास चाहनुहुन्छ एजुकेट द पिपुल होइन। हामीले भने त्यही हो नि त। तपाईँ पछि फ्युचर सोध्नुहुन्छ भने आज पिपुल एजुकेट गर्नुहोस्। आज मानौँ नेपाल सरकारले यस्तो एजुकेसन पोलिसी ल्यायो कि हरेक विद्यार्थीहरू डिसिप्लिन भए, एकदम अनुशासित भए। आजको आज उनीहरूले गरेर काम गरेर सर्भिस दिन्छ दिँदैन, त्यो अर्को जेनेरेसनले पाउने यो फल हो। आज गरेको लगानी अर्को जेनेरेसनलाई पाउँछ भने चाहिँ तपाईँले अर्को जेनेरेसनको वरि आज गर्नु पर्दैन र। तपाईँले अर्को जेनेरेसनको लागि आज वरि गर्नु भएन, म मेरो सधैँ अहिले रिल्याक्स गर्छु भनेर भन्यो भने त तपाईँको नेक्स्ट जेनेरेसन त त्यसरी मर्छ। त्यस कारणले वरि नगर्नु भनेको चाहिँ तपाईँको ह्युमन क्वालिटी नहुनु हो फ्युचरको बारेमा। बट वरि भनेको यस्तो वरि पनि हुनु भएन कि तपाईँ वरिबाट के अरे जडाक्सी खाने अथवा चाहिँ तपाईँको प्रेजेन्ट कन्सन्ट्रेसन बिगार्ने, त्यो होइन। यु सुड ह्याभ अ प्लान्ड वरिनेस। तपाईँ चिन्ता गरिरहँदाखेरि पनि, वरि गर्दाखेरि पनि प्लान वेमा गर्नुहोस्। तपाईँले कति लेभलमा गर्ने, कसरी सोच्ने। अलिअलि बचत गऱ्यो भने पछि पाइन्छ भन्छ नि त। बचत गर्न त अहिले सोध्नु पर्यो। किन तपाईँले बचत गर्नुभयो त? तपाईँले फ्युचर वरि गर्नुभयो। युरोपतिर मान्छे बचत गर्दैन। तपाईँ नेपालीहरू हेर्नुभयो भने एभरेज लन्डन जानुभयो भने त्यहाँका एभरेज लन्डनका मान्छेहरूभन्दा नेपाली धनी छन्। नेपाली बचत गर्छन्, नेपाली फ्युचर बढी वरि गर्छन्। अब त्यहाँ लन्डनका ती लोकल मान्छेहरू के छ त, उसको सरकार छ, सरकारले गरिदिन्छ भने उनीहरू वरि गर्दैनन्। उनीहरूसँग पैसा हुँदैन। के अरे फ्राइडे मर्निङ, के अरे फ्राइडे इभिनिङ पकेट फुल अफ मनी एन्ड के अरे मन्डे मर्निङ जिरो भन्छ उनीहरू। मन्डे मर्निङ उनीहरूसँग एक पेनी पनि हुँदैन भन्छ। त्यस कारणले तपाईँको यो पार्टमा चाहिँ वरि गर्नुहुन्छ या हुँदैन यो फर्मुला लानुहुन्न। तपाईँको वरि अथवा तपाईँको जुन कन्सर्न राख्नुहुन्छ त्यसलाई प्लानको रूपमा, स्ट्राटेजीको रूपमा डेभलप गर्नुहोस् र त्यो प्लान र स्ट्राटेजीले तपाईँको फ्युचर सेक्योर गरोस् र त्यो सेक्योर गरिरहँदाखेरि अहिलेको लाइफ पनि डिस्टर्ब नगरोस्। त्यो हिसाबले भनेपछि चिन्ता हेल्थी थिङ्क गर्यो भने चाहिँ त्यसले गर्दा उसले चाहिँ एउटा नयाँ वेमा लिन सहज हुन्छ भन्ने कुरा जो एउटा नयाँ होइन, मान्छेले बेला बेला भनिरहेको कुरालाई एकदम अलिकति नयाँ ढङ्गले बुझ्दा एकदम राम्रो। अब म चाहिँ ठ्याक्कै एउटा साइकोलोजी क्वेसन मैले डिफ्रेन्ट वेबाट चाहिँ हजुरलाई धेरै हजुरबाट सकेसम्म चाहिँ लिएर कम्तीमा भ्युवरहरू जो हुनुहुन्छ केही फाइदा होस् भन्ने हामीले अपेक्षा गरेका छौँ। नेपाली युथहरूको कुरा गर्छु म थोरै। नेपाली युवाहरूमा देखेका नम्बर अफ च्यालेन्जहरू, नेपाली युवाहरूले फेस गरिरहेका च्यालेन्ज के हुन्छ र यी च्यालेन्जहरू चाहिँ कसरी क्रिएट भइरहेका छन् र नेपाली युथहरूले चाहिँ कसरी बुझ्ने प्रयास गरिरहेका छन्, त्यो ट्रेन्ड चाहिँ कस्तो छ सर अहिले ओभरअल रूपमा? सबभन्दा ठुलो चाहिँ हाम्रो नेपाली युवाहरूको सबभन्दा ठुलो वरि मलाई लाग्छ पेसिमिजम। यो निराशावाद जुन छ सबभन्दा ठुलो वरि हो। उनीहरूलाई आशै छैन फ्युचरप्रति। तपाईँले सर्वे नै गर्नुभयो भने 5-7% आश होला, बाँकी मान्छेसँग आश छैन। आश छैन मतलब के भने उसले अहिलेदेखि कतार दुबई ताकिसकेका छ। कसैले अमेरिका ताग्ला, कसैले बेलायत ताग्ला। तर अमेरिका बेलायत उनीहरू पढ्न ताकिरहेको छैनन्। त्यहाँ गइसकेपछि पढ्ने आनामा गएर बसेर सेटल हुन पाइन्छ अथवा चाहिँ केही जब पाइन्छ, केही राम्रो स्यालेरीको जब पाइन्छ भने हो। एक्ज्याक्टली उनीहरू पढ्नै जाने। अथवा तपाईँ हेर्नुभयो भने
सबभन्दा बढी पपुलेसनको तुलनामा सबभन्दा बढी युरोप अमेरिका गएर पढ्ने भनेका अरबीहरू छन्। कति अरबीहरू अमेरिका गएर बस्छन् र कति अरबीहरू लन्डन गएर बस्छन् त भन्दाखेरि उनीहरू 90% देशमै फर्किन्छ। पढ्न जानु त गलत होइन नि, तर हाम्रा विद्यार्थीहरू जो अस्ट्रेलिया अथवा युके अमेरिका उनीहरूलाई त्यहाँबाट घोक्रिएर ननिकाल्नुन्जेलसम्म त्यहाँबाट फर्किँदैनन्। त्यहाँबाट जुन जुन अब कुनै कानुनले अप्ठ्यारो पारेर निकाले पनि निक्ले, नभए 1% पनि पाउन गाह्रो हुन्छ। भनेको के त हाम्रो युवाहरूमा चाहिँ अप्टिमिजम छैन, जो पेसिमिजमबाट गाइडेड छ, निराशावाद, किन देशमा केही हुन्छ, म केही गर्न सक्छु, देशमा के हुन्छ भन्ने छैन। हो, त्यसको अपवाद नभएको होइन। जस्तो अब अहिले स्टार्टअपहरू आएका छन्, नयाँ इनोभेसनहरू भएको छ, नयाँ चेनहरू खुलेका छन्, बाहिर पढेर आएको विद्यार्थीहरू फेरि आएका छन्। त्यो बाहिर पढेर के रियलाइज गरे भने यहाँ भाडा मार्नु भन्दा त म देशमा 2 जनालाई भाडा मार्न लगाएर पनि गर्न सक्छु भनेर आएको। त्यस कारणले हामी कहाँ एट अ इन्स्टान्स, एट अ मोमेन्ट, एउटा मोमेन्टमा हाम्रो यङ जेनेरेसनमा अप्टिमिजम छैन। त्यो एकदमै निराशावादले चाहिँ गाँजेको छ। र अर्को चाहिँ के छ भने त्यो कुनै पनि काममा डेडिकेटेडली लाग्ने त्यो धैर्यता छैन। तपाईँलाई कसैलाई भन्नुहोस् त 5 वर्षपछि त एकदम हिरो गरेर निस्किन्छस्, ल आजदेखि मेहनत गर भने मान्दैन। आज गरेर 1 महिनामा चाहिन्छ उसलाई, सकभर भोलि नै चाहिन्छ। त्यो एकदम इन्स्ट्यान्ट रिजल्ट क्या। त्यो चाउचाउ पकाएर खाए जस्तो खोज्ने मान्छेहरूको चाहिँ मास बढेको छ। त्यो देशको लागि राम्रो होइन, तर पनि फ्याक्ट चाहिँ यो छ। यो अप्टिमिजम भन्ने कुराले नेपाली युथहरूमा चाहिँ जो हजुरले भन्नुभयो रियली नेपाल बन्दैन, नेपाल अब हुँदैन पनि बढी देखिन्छ। यो सर्वे गरे पनि हजुरले भने जस्तो डाटा सकेसम्म पाउन सकिन्छ। अब जो नेपाल बन्छ भन्ने केही 5-7% भएकाहरूले के सोचेका होलान् सर? जो युवाहरू नेपाल बन्छ भन्ने सोचेका छन्, तिनीहरूले चाहिँ के सोचेर आफ्नो अप्टिमिजमलाई चाहिँ हाई गरेका होलान्, जसले गर्दा 5-7% भन्दा अरूलाई फाइदा हो। उनीहरूले सुनेर गर्न सकिने खालको भयो भने उनीहरूले पनि गर्न सहज हुने खालको बाधामा कसरी क्रिएट हुन्छ होला? एउटा कुरा चाहिँ पक्कै पनि, जस्तो वर्ल्डमा जहाँ पनि चेन्ज ल्याउने भनेको 1% 2%ले हो। सबैले चेन्ज ल्याउने होइन। 1% मान्छे अगाडि मुभ गर्छन्, बाँकी 9% फलो गर्छन्, 90%ले चेन्ज ल्याइरहनु पर्दा त्यो आफै त्यो ढालिन्छ। तपाईँ नेपालमै जनआन्दोलनमा हेर्नुभयो भने काठमाडौँ कति मान्छे उर्ले थियो भनेर, ल 1 लाख 2 लाख थियो होला नि। काठमाडौँको पपुलेसनै 50-60 लाख हुँदाखेरि 2 लाख मान्छे आउँदाखेरि त सबै उड्दो रहेछ नि त, होइन? भने अब त कति पर्सेन्टले आएर चेन्ज ल्याए त? त्यो त 2%ले आएर गरे नि त हो। त्यस कारणले एभ्रिवेयर इन द वर्ल्ड तपाईँ जहाँसुकै जानुहोस्, चेन्ज ल्याउने भनेको 1 जना 2 जनाले हो। पुरै इकोसिस्टम चेन्ज गरिदिन्छन् हो। तर क्वेसन कहाँ हो भने हामी कहाँ हरेक कुरामा, हरेक फिल्डमा त्यो 100% कम्प्लायन्समा हामी कहिल्यै छैनौँ। त्यो नै सबभन्दा ठुलो समस्या हो। अब अहिले हरेक मान्छे प्रचण्ड बन्न सक्दैनन्, हरेक मान्छेले जङ्गलमा गएर विद्रोह गरेर सत्ता परिवर्तन गर्न सक्दैनन्। अब अहिलेको राज्य सत्तामा के छ त, नेताहरूलाई के लाग्छ भने जसले टेक्नोलोजी बुझेको छैन, जसले एडभान्समेन्ट बुझेको छैन, जसले मोडर्निटी बुझेको छैन, मोडर्निटी भनेकै मान्छेले एब्युसिभ काम गर्नु भनेर बुझ्छ, अनि त्यो मान्छे सत्तामा हुन्छ। त्यो सत्ताको विरुद्ध के गर्ने युथले? केही पनि गर्न सक्दैन हो। अब एउटा कुरो हेर्नुहोस्, तपाईँलाई 10 वर्ष अगाडि हुनुपर्छ, एउटा आइटी कम्पनीले प्रस्ताव गर्यो, यो मालपोतदेखि लिएर सबै कुरा हामी डिजिटाइज गरिदिन्छौँ, आइटी बेस हुन्छ, त्यहाँ कसैको करप्सन हुनु पाउँदैन भन्दाखेरि सरकारले मानेन। किन मानेन त भन्दाखेरि त्यो कर्मचारीको मेकानिजमभित्र पैसा खाने गिरोह छ, अनि पैसा खान पाइँदैन भने चाहिँ कहाँ मान्छ? त्यो एडप्ट कसरी गर्ने? मान्दैन है। तपाईँको अहिले पनि नेपालमा तपाईँले कम्पनी दर्ता गर्दाखेरि कम्पनीमा पुगिरहनु पर्ने छैन खासमा भन्ने हो। अथवा तपाईँ कुनै काम गर्नलाई कुनै गभर्मेन्ट अफिसमा पुग्नुपर्ने होइन। घरमै बसेर तपाईँले यसरी भिडियो कल गरेर, ल तपाईँले मानौँ तपाईँ सरकारी कर्मचारी, तपाईँले मसँग यसरी भिडियो कल गरेर मेरो भिडियो लिनुभयो भने के चाहियो प्रुफ? सकेन। किन जानु पर्यो हरेक ढोकामा? हाम्रो चेन्जलाई एडप्ट गर्ने, एउटा इनोभेसनलाई एडप्ट गर्ने क्यापेसिटी कसैमा पनि छैन। अनि यो जेनेरेसनले ट्राई गरिरहेछन्, अहिले स्टार्टअपहरू मुभ गरिरहेछन्, तर त्यसलाई एउटा रेजिलियन्ट जुन छ त्यसलाई चाहिँ एडप्ट गर्ने खालको गभर्मेन्ट पोलिसी छैन। यो मान्छेले के चाहन्छ भने यो सरकार अहिले तुरुन्त जाओस्, होइन? अहिले नयाँ खालको एउटा एडभान्स सरकार आओस्। एडभान्स भनेको कस्तो भने एकदम चेन्जलाई, इनोभेसनलाई, डेभलपमेन्टलाई बुझ्ने सरकार आओस्, यङ मान्छेहरूको सरकार आओस्, जसले फास्ट काम गर्न सकोस्, निर्णय गर्न सकोस्, अर्काको कुरामा चाहिँ टाइम खेर नहालोस्। तर पोसिबल छैन। त्यस कारणले पार्ट अफ अ सिस्टम स्टार्टअप अथवा इनोभेटिभ आइडिया भएका मान्छेहरू मुभ गरिरहेछन्, जुन विरक्त हुन्छन् फेरि देश छोडेर हिँडि पनि रहेछन्।
मैले त्यो निराशा सेयर गर्न खोजेको होइन, तर यङ इन्टरप्रेनरहरू जुन स्पिडमा छन् त्यो स्पिडलाई चाहिने रोड हाइवे छैन। त्यो हाइवेको ब्लकेज चाहिँ हाम्रा पुराना पुस्ताका नेताहरूले गरिदिनु भएको छ। अहिले यो कार्यक्रम हेरेर नि साथीहरूलाई म यदि कहीँबाट चाहिँ पुग्छ म्यासेज भनेदेखि, ए बा तपाईँले देशमा परिवर्तन ल्याउनु भयो, ओनरसिप दिनुहोस् न, हामी तपाईँको नाउँमा चाहिँ जसरी अहिले रत्नपारको विवाद भइरहेको छ तपाईँको नाउँमा शालिग बनाएर राखिदिन्छौँ, बा हरेकले गएर हामी दिनमा गएर ढोकिदिन्छौँ बरु, तर काम त गर्नेलाई दिनुहोस् न, तपाईँले गएर सरकार चलाउनु पर्ने, तपाईँले गएर राजनीति चलाउनु पर्ने किन, यो चाहिँ अलिकति सोधिदिनुहोस् न, म रिक्वेस्ट गर्न चाहन्छु। आशा छ एकदम कसैले सुन्नुभयो भने पनि एकदम पुग्नेछ मेसेज। अब ठ्याक्कै हामी डिफ्रेन्ट वेका क्वेसन्स सोध्छु। हजुरको स्टार्टअपको बारेमा म अन्तिममा तपाईँबाट सोध्ने नै छु, किनकि हजुरले नसोध्दा अलि अन्याय हुनेछ त्यो वेबाट। अब चाहिँ म ठ्याक्कै लाइफ स्किलको बारेमा केही प्रश्न गर्छु हजुरलाई। लाइफ स्किल भनेर चाहिँ हामीले अब एउटा मान्छे या जुनसुकै सेक्टरमा काम गर्न बेला पनि उसलाई चाहिँ आफूलाई सफल हुँ भनी घोषणा गर्ने बेलासम्म, स्टार्टदेखि म कामदार बनेदेखि म सफल हुँ भन्ने स्टार्टअपसम्म गर्दै बेला चाहिँ सम्म त्यो बिचमा चाहिँ नम्बर अफ च्यालेन्जहरूले चाहिँ कसरी अपर्च्युनिटीमा क्रिएट गर्न सकिन्छ सर? अब एउटा पार्ट चाहिँ के छ भने हामीले के गर्छु भनेर भन्दाखेरि अब यो चाहिँ कहिलेकाहीँ कुनै टेलिभिजनहरूमा नि आउँथ्यो लभ फर्मुला भनेर। लभ गर्ने नि फर्मुला हुन्छ र हुँदैन नि, होइन? कसैलाई लामो नाक भएको मन पर्ला, कसैलाई छोटो नाक भएको मन पर्ला, कसैलाई छाती चौडा भएको मन पर्ला, कसैलाई चौडा नभएको मन पर्ला। त्यो फर्मुलाले काम गर्दैन क्या। तपाईँको बेस्ट वे भनेकै के हो भने एउटा चिज चाहिँ तपाईँको एडप्टेबिलिटी हुन्छ नि। तपाईँले कुनै पनि परिस्थितिलाई कसरी एडप्ट गर्न सक्नुहुन्छ। एडप्ट गर्न सक्नुहुन्न भने तपाईँले रिजेक्ट गर्नुहुन्छ। ओके, रिजेक्ट गर्दाखेरि के गरेर गर्नुहुन्छ त? तपाईँसँग बेटर अप्सन छ कि छैन भनेर गर्नुहुन्छ, अथवा तपाईँले आवेशमा आएर त्यो अप्सनै लुज गर्नुहुन्छ। तपाईँसँग अपर्च्युनिटी लुज गरेर तपाईँ त्यो बेटर अप्सन नभइकन नै लुज गर्नुहुन्छ। यी कन्डिसनहरू आउँछन्। तपाईँको मात्र के हो भने हाम्रो एउटा भनाइ छ, it is not necessary to win every battle if you are going to win the war भन्छ के। तपाईँ लडाइँ जित्दै हुनुहुन्छ भने, सरी युद्ध जित्दै हुनुहुन्छ भने हरेक लडाइँ जित्नुपर्छ भन्ने होइन। कहिलेकाहीँ युद्धमा के हुन्छ अरे भनेदेखि तपाईँ 2 पाइला पछाडि हटेर पनि जित्न सकिन्छ भन्छ। त्यसकारणले तपाईँको लाइफ गोलमा तपाईँ ठुलो मान्छे बन्न चाहनुहुन्छ भने सबै ठाउँमा जित्नु जरुरी छैन। तपाईँको लङ टर्म गोलमा तपाईँ जितिरहनु भएको छ कि छैन भनेर बुझ्नुपर्छ। कहिलेकाहीँ के हुन्छ भने बाटोमा हिँड्दै गाडी तपाईँ साइड दिन खोज्नुहुन्छ, गाडी चाहिँ रोडबाट बाहिर जान्छ। अब तपाईँ पछाडि हिँड्नुहुन्न जिन्दगी भनेर कसैले सिकाएर काम लाग्छ? त्यो त ब्याक गरेर सडकमा आइसकेपछि सिधो सडकबाट फेरि हिँड्छ त। हामी के सिकाइरहेको छौँ, कसैलाई के गरिरहेको छौँ, इम्पोज गरिरहेको छौँ भने होइन लाइफमा ब्याक हिँड्नुहुन्न है, ब्याक चाहिँ सर्नुहुन्न। है यार, रोडबाट बाहिर गएपछि त्यो एकछिन ब्याक गर्नु पनि गयो। हो, यस्ता कुराहरूलाई चाहिँ हामीले के भन्छ भने फर्मुलाले काम गर्दैन। परिस्थितिमा राइट डिसिजन गर्न सक्ने भनेको सबैको आफ्नो मालिक भने आफै हो। तपाईँको मालिक तपाईँ हो, मेरो मालिक म हो। त्यसकारणले मलाई आदेश दिन सक्नु पर्यो सही हिसाबमा सही निर्णय गर्नलाई। तपाईँ परिस्थिति हेरेर सही निर्णय गर्नुहोस्, त्यति नै हो। एकदम यो कुराले हेर्दा चाहिँ मान्छेलाई कम्तीमा चाहिँ सबभन्दा आफ्नो ड्राइभर आफै बनाऊ र आफ्नो ड्राइभर आफै बनेपछि आफ्नो जिन्दगी कति कुद्न सक्छ भन्ने थाहा हुन सक्छ भन्ने कुरा एउटा छ। हजुरले भन्नु एकदम सही र वास्तविकता पनि हो। हामी आफूलाई अरूसँग कम्पेयर गर्छौँ, आफूलाई अरू बन्न चाहन्छौँ, तर आफू बन्न भुल्छौँ। समस्या यहाँ छ हाम्रो। एउटा ठ्याक्कै क्वेसन, चाहे जस्तो नतिजा कसरी पाउन सकिन्छ सर? यो क्वेसनले कति पार्टिसिपेन्टलाई पनि केही हुन्छ नि, आफूले सोचे अनुसार मैले हुन सकेन, हामी बढी टेन्सन हुन्छ होइन। आफू काम गर्दा पनि मैले यो नतिजा पाउन सकिनँ भन्ने खालको पनि हुन्छ। चाहे जस्तो नतिजा चाहिँ कसरी पाउन सकिन्छ होला, त्यसको लागि चाहिँ कस्तो खालको र कुन वेबाट उद्यम गर्नुपर्छ होला? यसलाई चाहिँ एउटा चाहिँ सायद गीताको एउटा श्लोक कोट गर्नु पर्ला होइन। कर्मण्य अधिकारेषु महाफलेषु कदाचन भन्छ नि। तपाईँ कर्तव्य गर्नुहोस्, फल चाहिँ आफै आउँछ, अथवा फलको बारेमा धेरै चिन्ता नगर्नुहोस् भन्छ। अब त फल त तपाईँले एज्युम त गर्नु पर्यो कस्तो फलको लागि तपाईँले काम गर्दै हुनुहुन्छ भनेर। तर अब चाहेको नतिजा ठ्याक्क आउने भनेको चाहिँ त्यो एब्स्ट्र्याक्ट चिज हो क्या। तपाईँले चाहेको के हो त? तपाईँले बिलिनियर बन्न चाहनु पर्यो। ल, बिलिनियर भने कति बिलिनियर त? त्यो टक्क 1 बिलियन टेक्न खोजे हो कि 10 बिलियन मल्टी बिलिनियर बन्न खोजे हो कि
अथवा तपाईँ पास हुने भन्नुभयो, पास भएर जस्ट पास हुन खोजेको हो कि तपाईँले त्यसलाई कसरी डिटरमाइन गर्नुहुन्छ, तपाईँको गोल पहिला लक्ष्य निर्धारण गर्नुहुन्छ नि, अनि त्यसपछि चाहिँ हामी भन्न सक्छौँ तपाईँले चाहेको कुरा कसरी हुन्छ हुँदैन भन्ने कुरो। अब हरेक कुराको मैले अघि नै भने तपाईँको डेडिकेसन बिनाको प्राप्ति होइन। कहिलेकाहीँ झुक्केर पनि मान्छेलाई राम्रो चिज आइलाग्छ, कहिलेकाहीँ लट्री पर्ला, कहिलेकाहीँ झुक्केर आउला, त्यस्तो हुन्छ। तर तपाईँले आफ्नो चिताएको, आफूले कल्पना गरेको लक्ष्य प्राप्ति गर्न चाहनुहुन्छ भने तपाईँको सबभन्दा ठुलो भनेको चाहिँ एउटा एक्सन प्लान नै हो। तपाईँले एक्सन प्लान के बनाउनु पर्छ त? तपाईँ हाम्रो कहिलेकाहीँ विद्यार्थीहरू बालबच्चाहरूको हुन्छ क्या, वर्षभरि पढ्दैन, लास्टमा एक्जाम आउँछ, रात दिन पढ्छ, जति पढे नि त्यो कभर गर्न सक्दैन। हो, तपाईँले अर्को वर्ष मङ्सिरमा एक्जाम आउँदैछ भनेर सोध्दै हुनुहुन्छ भने तपाईँ यही पुसदेखि चाहिँ पढ्न थाल्नुहुन्छ। यो पुसमा मैले कति पढेँ भने मैले मङ्सिरमा आउने एक्जामको चाहिँ यति मार्क्स ल्याउन सक्छु भनेर आज कल्पना गरेर पढ्नुहोस् त, तपाईँलाई काहीँ समस्या हुनु, लास्टको 1 महिना रिभिजन गर्नुहोस्, तपाईँ फर्स्ट हुनुहुन्छ, ग्यारेन्टेड होइन। अब तर के हुन्छ भने तपाईँको एक्सन प्लान नै तपाईँलाई डिराइभ गर्ने चिज हो, र तपाईँ कुन गोलमा, कुन लक्ष्यमा पुग्ने, कहाँ पुग्ने भन्ने चिज चाहिँ तपाईँको एउटा स्ट्राटेजिकल्ली एउटा इन्साइटफुल प्लानिङ हुनुपर्छ। र एक्सन प्लानमा जानुभयो भने मान्छेले चिताएको चिज पुरा हुन्छ भन्ने मलाई लाग्छ। तर चिताएको चिज पुरा नहुने चाहिँ मलाई लाग्छ वर्ल्डमा 95% मान्छे होला जस्तो लाग्छ। चिताएको मान्छे चिताएको चिज सबै पुग्दैन, नत्र भने यो मुलुकमा, यो दुनियाँमा कोही गरिब हुन्थेनन्, कोही कमजोर हुन्थेनन् होइन। त्यो चिज त्यस्तो लाग्छ है मलाई। एकदम यो गीताको श्लोकले पनि एकदम बताउँछ, जुन गीता कोही पढ्दै हुनुहुन्छ र कोही पढ्न इच्छुक हुनुहुन्छ भने सकेसम्म चाहिँ एकदम सबैलाई अनुरोध छ पढ्नु होला। यसले गर्दा चाहिँ सरले भनेको जुन कुरा छ, कर्म गर फलको आश कहिल्यै नगर, तिम्रो कर्म गर्ने ठुलो अधिकार छ, फल पाउन तिमीसँग अधिकार छैन। यस्तै खालको कुरा कुनै बेला आर्टिकलमा पनि पढेको थियो, एकदम जो सरले भने मलाई ठ्याक्क त्यो सिकायो। अब म अलिकति यो ग्रोथ माइन्डसेटका कुरा हजुरबाट सुन्न चाहन्छु, र आफूलाई चाहिँ अलवेज ग्रोथ गर्न होइन, या कुनै युद्ध या कुनै काम सुरु गरेपछि विनर और लर्नर एक्सेप्ट लुजर, हामी हारे भन्छौँ तर केही सिकेका हुन्छौँ, तर हारे भनेर सिकेका कुराहरूलाई भुलिदिन्छौँ, यो हाम्रो कमजोरी हुनसक्छ। त्यसैले सर ग्रोथ माइन्डसेट, अलवेज ग्रोथ माइन्डसेट, अलवेज ग्रिन माइन्डसेट एक्जिस्ट गर्नको लागि चाहिँ हामीले आफ्नो अभ्यास चाहिँ के गर्नुपर्छ, डेली लाइफ स्टाइलमा चाहिँ के चेन्ज ल्याउनु जरुरी छ र के अभ्यास गर्नु जरुरी छ? त्यो चाहिँ मलाई लाग्छ के भने अब हामीले प्रिच गर्नुभन्दा इन्डिभिजुअल क्वालिटीमा भर पर्छ। तर तपाईँले एउटा ग्रोथ माइन्डसेट पनि तपाईँको टार्गेटमा भर पर्छ। तपाईँलाई एउटा सिम्पल इक्जाम्पल दिन्छु। तपाईँ बेलुका कलङ्की जानुहोस्, कलङ्कीबाट छुट्ने बसहरू बेलुका 4 बजेदेखि 7 बजेसम्म छुटिसक्छन्। त्यही 4 बजे छुटेको, 4 बजे 5 बजे छुटेको बस भोलिपल्ट बिहान 6 बजे एउटा बस वीरगञ्ज पुग्छ, त्यो भनेको 200 सायद 70-80 किलोमिटर होला। त्यही बस 6 बजे काकरभिट्टा पुग्छ, त्यो भनेको एराउन्ड 400+ किलोमिटर छ। अब विचार गर्नुहोस्, तपाईँ कुन लक्ष्य लिएर हिँड्नु भएको छ, त्यो अनुसारको गति तय गर्नुहोस्। ओके, तपाईँलाई अब अर्का गतिसँग कम्पिटिसन गर्ने होइन, तपाईँको लक्ष्यसँग गति म्यानेज गर्नुहोस्, त्यसको चाहिँ रेसियो म्यानेज गर्नुहोस्, अनि त्यसपछि तपाईँको कुराहरू हुन्छन्। अब ग्रोथ मेन्टालिटीमा चाहिँ के हुन्छ भने, जस्तो अब म चाहिँ जहिले पनि इनोभेसनमा विश्वास गर्ने मान्छे, जहिले पनि मैले जहिले पनि केलाई फोकस गरेँ भन्दा इनोभेसन, कहाँ नयाँ आइडियाहरू हुन्छन्, जहाँ नयाँ किसिमका कुराहरू हुन्छन्, मैले त्यसलाई फोकस गरेँ। अहिले भन्नुहुन्छ भने मैले अहिले कुनै ट्रेडिङ कम्पनी चलाएको भएदेखि मैले अहिले जुन प्रोग्रेस गरेको छु त्योभन्दा 10 टाइम्स ग्रोथ हुन सक्थ्यो होला, मैले त्यसलाई त्यति लागेन। मैले के भने एउटा एकाडेमिक ग्रोथ गरौँ र एउटा चाहिँ इनोभेसनमा फोकस गरौँ भनेर हामीले स्टार्टअप हब नेपालमा ब्याकग्राउन्डमा तपाईँलाई देखाउन कारण पनि के हो भने, अब नेपालमा कोही पनि इनोभेटिभ आइडियाहरू आयो भने हामी त्यसलाई ग्रो गर्छौँ, मर्न दिँदैनौँ। जसरी कविता फुर्या हुन्छ नि, कहिलेकाहीँ तपाईँ बाटोमा हिँड्दै एउटा राम्रो श्लोक फुर्या हुन्छ, तपाईँ घर पुगेपछि त्यो श्लोक बिर्सिनुहुन्छ, त्यो मजै आउँदैन होइन। भनेदेखि तपाईँलाई जुन बेला त्यो श्लोक फुर्या छ टक्क लेखिहाल्नुहोस् त, घर गएपछि अर्को त्यसलाई थप्ने श्लोक बन्छ। त्यस कारणले यो स्टार्टअप र इनोभेटिभ आइडिया भने पनि के हो भने, तपाईँले कुनै नयाँ चिज सोध्नुभयो त्यसलाई मर्न नदिनुहोस्, तुरुन्त त्यसलाई चाहिँ एक्जिक्युट गरिहाल्नुहोस्, त्यसलाई प्रोजेक्टमा ढालिहाल्नुहोस्, अगाडि बढाइहाल्नुहोस्। अहिले त ग्लोबल भिलेज भन्छौँ हामी, नयाँ आइडिया तपाईँको छ भन्नुहोस्, अहिले अमेरिका होस्, बेलायत होस्, सिङ्गापुर होस्, जहाँसुकैबाट लगानीकर्ता आएर तपाईँको आइडिया लिएर तपाईँलाई रातारात बिलिनियर बनाइहाल्छन्। यो त यस्तो राम्रो अपर्च्युनिटी, यो भनौँ न 4th जेनेरेसनको जुन यो टेक्नोलोजीको ग्रोथ छ यसले दिएको अपर्च्युनिटी हो। त्यस कारणले यहाँ एभ्रिवेयर
तपाईँ सोच्नुहोस् मात्रै, तर सोचेको कुरालाई एक्जिक्युट गरिहाल्नुहोस्। सबभन्दा फर्मुला के हो भने तपाईँमा आएको इनोभेटिभ आइडियालाई तुरन्त एक्जिक्युट गर्नुहोस्। त्यसले तपाईँको ग्रोथ मेन्टालिटीलाई के गर्छ भने क्याटरिङ गर्छ र ब्याकअप गर्छ। ओके, अब ग्रोथ माइन्डसेट कसरी सेट गर्ने र ग्रोथ माइन्डसेटको लागि चाहिँ के बेसिक पोइन्ट चाहिँ के हो होइन, आफूले चाहिँ टार्गेट कसरी सेट गर्ने, जुन टार्गेटले गर्दा चाहिँ अलवेज ग्रिन माइन्डसेट ग्रोथ माइन्डसेट बन्न सहज होस् र जो माइन्डसेटले गर्दा तपाईँको इमोसनसलाई स्ट्रेन्थ होस् भन्ने कुरा हामी सरबाट सुनिसक्यौँ। अब चाहिँ म स्टार्टअपको कुरा गर्छु। स्टार्टअपको कुरा नगर्दाखेरि ग्रोथको कुरा पनि भुलिनु चाहिँ हुँदैन। सर, व्हाट इज द स्टार्टअप भने सर्ट क्वेसनमा चाहिँ हजुरले एउटै शब्दमा के भन्नुहुन्छ? ओके, एनिथिङ द्याट चेन्जेस द एक्जिस्टिङ इकोसिस्टम, द्याट इज स्टार्टअप। अब म चाहिँ अलिक डिफ्रेन्ट सोध्छु हजुरलाई। यो टु टाइप्स अफ बिजनेस हाम्रो सोसाइटीमा चाहिँ एक्जिस्टिङ छ। वान लोकल बिजनेस भन्छ, त्यसलाई चाहिँ अल्सो कल SMEs पनि भनिन्छ, नम्बर वान। नम्बर टू, जो हाई ग्रोथ कम्पनीहरू छन्, यी दुईमा चाहिँ कुन स्टार्टअपबाट स्टार्ट हुन्छ र ती दुईमा चाहिँ डिफ्रेन्ट मात्रै के हो भन्दै त्यसभन्दा चाहिँ स्टार्टअपको कुरा गर्छ। एकदम राइट क्वेसन गर्नुभयो। हामीले हिजो एउटा रोल अफ स्टार्टअप इन नेसनल प्रोस्पेरिटी भनेर हामीले वेबिनार पनि गरेका थियौँ र हामीले स्टार्टअप हब नेपालबाट पनि अहिले गर्न खोजेको कुरो के भने स्टार्टअपको बारेमा पहिला बुझौँ। हामीले के बुझ्यौँ भने स्टार्टअप भनेको सानो SME हो। कसैले बुझ्यो, कसैले स्टार्टअप भनेको चाहिँ यस्तो यस्तो हो बुझ्यो, दुइटै गलत हो। स्टार्टअपको फर्स्ट प्री कन्डिसन भनेको इनोभेसन हो। त्यो इनोभेसन कहाँ हुनसक्छ? तपाईँ आजभन्दा 10 वर्ष पहिला वर्ल्डका टप कम्पनीहरू, सबभन्दा ठुला कम्पनीहरू भनेर आउँदाखेरि टोयोटा आउँथ्यो होला, कुनै त्यो अरू कम्पनीहरू आउँथ्यो होला, जेनरल मोटर आउँथ्यो होला, अथवा एयरबस आउँथ्यो होला। आजको दिनमा तपाईँ गुगल सर्च गर्नुहोस्, टप 10 वर्ल्डका टप कम्पनीहरू भनेका टेक कम्पनीहरू आउँछन् जो इनोभेसनमा आधारित छन्। त्यो अमेजन होला, माइक्रोसफ्ट होला, अथवा त्यस्तै खालको मात्रै आइरहेछन्। अब अलिबाबा आउला केही समयपछि। त्यस कारणले तपाईँको स्टार्टअपको कन्सेप्ट चाहिँ के हो भने तपाईँ जुनसुकै फिल्डमा इनोभेसन ल्याउनुहुन्छ नि, त्यो इनोभेसनलाई क्याटर गर्ने, इनोभेसनलाई अगाडि बढाउने पार्ट चाहिँ स्टार्टअप हो। कोही मान्छे जन्मेदेखि भनौँ न 16 वर्षदेखि 65 वर्षसम्म स्टार्टअप रहन सक्छ। हामी कहाँ के एउटा परिभाषा छ भने 2 वर्षपछि स्टार्टअप हुँदैन भन्ने छ। हो, तपाईँले एउटै चिज समाइरहनु भयो भने स्टार्टअप हुँदैन। तर इजरायलमा तपाईँले हेर्नुभयो भने कतिपय कम्पनीहरू भनौँ न व्यक्तिहरू यस्ता छन् जसले बनाउँछ 2 वर्षपछि बेचिदिन्छ, 2 वर्ष 3 वर्षपछि बेचिदिहाल्छ। एक्जिट भन्छ स्टार्टअपमा त्यसलाई। फेरि अर्को नयाँ इन्भेन्ट गर्छ, फेरि बनाउँछ, बेचिदिहाल्छ। तपाईँलाई 2 वर्ष 3 वर्ष अगाडि एउटा कुरा सुनाउँछु। इजरायलको एउटा सफ्टवेयर कम्पनी भनौँ न स्टार्टअपले, उनीहरूले के गरे भने एउटा सेटेलाइट नेभिगेसन बनाए र $17.5 बिलियन भनेको झन्डै 18.5 खर्ब हुन्छ त्यो, त्यसको भ्यालु। त्यति प्राइसमा उसलाई बेचिदिए, टेस्ला मोटरलाई बेचिदिए। हेर्नुहोस्, स्टार्टअप त उनीहरू अब त्यता लाग्दैनन्, फेरि अर्को इनोभेसन गर्छन्, फेरि 2-4 खर्बमा बेच्छन्। त्यो हो। त्यस कारण स्टार्टअपको कन्सेप्ट भनेको चाहिँ इनोभेसन हो। हामीले के बुझ्यौँ भने नयाँ कफी सप सुरु गऱ्यो त्यो स्टार्टअप, नयाँ बिजनेस सुरु गऱ्यो त्यो स्टार्टअप हो। त्यसको फन्डामेन्टल मिनिङ स्टार्टअप भनेको सुरु गर्ने भने हो। तर हामीले भनेको, हामीले जुन क्याम्पेन गरिरहेको छौँ त्यो भनेको चाहिँ इनोभेसन हो। ओके, यो चाहिँ अलिकति मान्छेले बिजनेस भन्ने बित्तिकै, स्टार्टअप भन्ने बित्तिकै नेपालमा चाहिँ अब कसरी बुझ्छन् त्यो कुरा मलाई पनि थाहा छैन। तर हामी चाहिँ के भन्छौँ भने कुनै सानो एउटा कपडा पसल खोल्दा नि म त स्टार्ट गर्दैछु बिजनेस, त्यसलाई स्टार्टअप हो कि भन्ने हुन्छ। तर त्यो चाहिँ होइन जो सरले भनिसक्नु भयो। अब चाहिँ यो बेलाको समय ग्लोबलाइजेसनको समय हजुरले अघि नै भनिसक्नुभयो। नेपाल ग्लोबलभन्दा बाहिर जान पनि सकिँदैन र बाहिर बच्न चाह्यो भने डाइनासोर जस्तो पनि भइदिन सक्छ। स्टार्टअपको चाहिँ अवस्था चाहिँ यदि 100मा विश्वलाई लिनुहुन्छ भने सर हामी चाहिँ कति पर्सेन्टमा छौँ? यस्तो छ। अब जस्तो हामी कहाँ के छ भने हामीले एक दुईवटा नामै लिएर भनौँ, जस्तो हामी कहाँ इसेवा छ, खल्ती छ, अथवा हामीले फुड मान्डु भनौँला, अथवा यस्ता गरेर हामीले स्टार्टअप भन्यौँ। अभियसली तपाईँले अहिले फेरि कन्फ्युज नहुनु, स्टार्टअप भनेको त्यस्तै हुन्, भर्खर सुरु गर्ने स्टार्टअप हुन्। तर हामीले हन्ट गरिरहेको स्टार्टअप भनेको के हो त, तपाईँको चिज ग्लोबल्ली इनोभेटिभ हो कि होइन। तपाईँले अन्तको चिज कपी गरेर ल्याउनु हो त्यसैलाई स्टार्टअप मानेर बसेर हुन्छ? त्यसरी स्टार्टअप मान्ने हो भने वी हेभ स्टार्टअप, सबै स्टार्टअप नि। तपाईँको यहाँ आएर म्याकडोनल्ड पनि स्टार्टअप हो, KFC पनि स्टार्टअप हो, यहाँ जति पनि खुल्या छन् फ्रेन्चाइजीहरू त सबै छन्, सबै स्टार्टअप। तर तपाईँको नेटिभली तपाईँले आफैले इन्भेन्ट गरेको चिज चाहिँ के छ त, त्यो चाहिँ रियल स्टार्टअप हो। त्यो चाहिँ नेपाल धेरै पछाडि छ। तर इन टर्म्स अफ, मैले हिजो पनि भनेको थिएँ र हामी यसलाई कन्टिन्युसली कोट गर्छौँ, त्यो चाहिँ के हो भने अब हामी 50औं वर्ल्डको टप 50 कन्ट्री भयौँ स्टार्टअपमा। कसरी?
50 वटा देशको स्टार्टअपहरूको कम्पिटिसन हुँदाखेरि हामी नेपालबाट भाग लिँदैछौँ नि। अब वर्ल्डका टप 50हरूले अमेरिका गएर कम्पिटिसन गर्छन् र $1 मिलियन को चाहिँ इन्भेस्टमेन्ट प्राइज लिएर आउँछन्। अब जब कलेजलाई नेपाल पनि जित्न सक्छ नट नेसेसरी, बट हामी अब वर्ल्डको टप 50 स्टार्टअप नेसन भन्न सक्ने भयो इन टर्म्स अफ स्टार्टअपको कम्पिटिसन है। त्यो हिसाबले गइरहेको छौँ। अब तर स्टार्टअप नेसन हुनको लागि के चाहिन्छ भन्दाखेरि चाहिँ गभर्मेन्ट मेकानिजममा त त्यो खालको इच्छा शक्ति चाहिन्छ। त्यो अहिले अलिक अपेक्षा गरिहाल्ने बेला भएको छैन, तर हामी त्यसको चाहिँ अभियानमा चाहिँ छौँ। ओके, यो स्टार्टअप हबले अब नेपालले चालेको जुन अभियान छ, युथहरू जो स्टार्ट न्यू मैले अलिकति थपेँ है त। यो स्टार्टअपको चाहिँ के हो भने मैले अस्ति एउटा मेरो बेलुकाको इभिनिङ लाइभमा पनि भनेको थिएँ। एउटा साथीले चाहिँ इक्जाम्पल दिएको थियो इन्डियामा एउटा समिटमा। उसले के भनेको थियो भने महिन्द्रा एन्ड महिन्द्रा छ नि, महिन्द्राले 70 वर्ष लगाएर आफ्नो इन्डस्ट्रियल ग्रोथ गरेछ। अब 50,000 स्टाफ छन्। उसको भ्यालु कति भन्दा त $2 खर्ब, $2 बिलियन। एउटा यङ मान्छेले एउटा म्यासेज गर्ने एप्लिकेसन बनायो, म्यासेज एउटालाई अर्कोलाई म्यासेज पठाउने, वाट्सएप भन्ने। 2010 मा बनायो, 13 मा बेच्यो, कतिमा? $10 बिलियन। अब बुझ्नुहोस् होइन, उसले 3 वर्षमा 10 खर्बको वर्थ बनायो। अब उसले 70 वर्ष लगाएर त्यो त कार बनाएको छ, त्यो त टेक कम्पनीलाई लन्च गरेको छ, 2 खर्बको हुन्छ हो। अब स्टार्टअपको मुभमेन्ट भनेको के हो भने नेपालबाट विनोद चौधरीजी आउनुभयो होइन। विनोद चौधरी नेपालको एकमात्र बिलियनियर भनेर चिन्नुहुन्छ। उहाँको नेपालको मात्रै सम्पत्ति काउन्ट गरेर बिलियनियर होइन र तैपनि जस हामी सम्मान गर्छौँ। तर अर्को विनोद चौधरी निस्किनलाई चाहिँ अर्को 70 वर्ष नेपालले कुर्नु पर्दैन भन्ने कुरा हाम्रो मुभमेन्ट हो। अर्को विनोद चौधरी निस्किनु अथवा विनोद चौधरीभन्दा अगाडि बढ्नको लागि 2 वर्ष 5 वर्ष काफी छन् भन्ने मुभमेन्ट हो यो। यसबाट तपाईँले हेर्नु होला, अबको 5 वर्ष अथवा 10 वर्षपछि तपाईँले हेर्नुभयो भने पाउनु पनि हुनेछ। हामी त्यसमा विश्वस्त किन छौँ भने हाम्रो यो स्टार्टअप वर्ल्ड कप भनेको चाहिँ पिकासस भेन्चर भन्ने कम्पनी सुरु गरेर, पिकासस भेन्चर भनेको चाहिँ अहिले इलन मस्कले चाहिँ सेटेलाइट लन्च गरिरहेको छ नि, स्पेस एक्स, त्यसको फन्डिङ कम्पनी हो। र एयरबिएनबी लगायत त्यस्ता ठुला कम्पनीहरू, फन्डिङ कम्पनीहरू, $multi-billion कम्पनी हो। यिनीहरूले स्टार्टअप मुभमेन्ट चलाएका छन् र नेपालबाट कुनै पनि एउटा इनोभेटिभ आइडिया आयो र यसपालि विनर भयो भने सबै बुझ्नुहोस् वो 3 देखि 5 वर्षभित्र बिलियनियर हुन्छ, पपुलेसनमा आउँछ। त्यो मुभमेन्ट हो यो। एकदम अल अपर्च्युनिटी स्टार्ट विथ एन आइडिया। प्रत्येक आइडियाबाट अपर्च्युनिटी क्रिएट गर्न सकिन्छ भन्ने कुरा, यो कुरा म्याक्सिमम जो स्टार्टअप हुनुहुन्छ उहाँहरूलाई थाहा छ। अनि अब दुईटा क्वेसन मात्रै म स्टार्टअपको सोध्छु। व्हाट इज द अपर्च्युनिटी इभ्यालुएसन सर? आफ्नो जुन अवसरलाई चाहिँ कसरी इभ्यालुएसन गर्न सकिन्छ र आफ्नो आइडियालाई, मेरो आइडिया चाहिँ ग्रोथ छ, मेरो आइडिया एकदम वर्थ छ भन्न कसरी थाहा हुन्छ? सबभन्दा गाह्रो चिज हो यो। कस्तो भने जतिखेर राइट ब्रदरले त्यो हेलिकप्टर बनाइरहेका थिए होइन, उनीहरूले हेलिकप्टर बनाइरहँदाखेरि के थियो भन्दाखेरि, तपाईँको टाइम के छ मलाई गर्नुहोस् है। अनि हामी 10 मिनट करिब त्यही 6 मिनट जति छ, 6 देखि 10 मिनट। त्यो राइट ब्रदरलाई मात्रै लागेको थियो कि त्यो उड्छ भन्ने कुरा, अरू कसैलाई त लागेको थिएन हो कि होइन? त्यो बेला त अरू त कसैले पत्याएकै थिएनन् कि त्यो हेलिकप्टर उड्छ भनेर अथवा उड्छ चल्छ भन्ने कुरा। त्यो बेला त 2 जना मात्रै लाग्यो हो नि त। पछि त प्रुभ गरेर देखाए। अब सबैले पत्याए। कुनै दिन राइट डिसिजन भनेको चाहिँ एकजना मात्रै सही हुँदा नि राइट हुन्छ। ओके, अब अर्को पार्ट, कुनै दिन मास मिलेर राइट डिसिजन भनेर गर्लान्, गल्ती गर्लान्, त्यो गल्ती हो फेरि। त्यसकारण यसको जजमेन्ट कसरी गर्ने भन्दाखेरि अब टेस्ट अफ के अरे पुडिङ लाइज एन्ड इटिङ भन्छ नि, खिर कस्तो छ भने त खाए थाहा हुन्छ भने जस्तै तपाईँको आइडिया कतिको युजफुल हो अथवा चाहिँ भोलि कति काम लाग्ने हो भन्ने कुरा त त्यसले रिजल्ट दिएपछि मात्रै थाहा हुन्छ। रिजल्ट दिनुभन्दा अगाडि त थाहा हुँदैन। त्यस कारणले तपाईँले बनाएको चिज त्यो सही हो होइन। अहिले हामीले जस्तो हामी स्टार्टअप वर्ल्ड कपमा के गर्छौँ भन्दाखेरि अहिले हाम्रो 3 जना इन्टरनेसनल जज हुन्छन्, 2 जना नेपाली जज राखेका छौँ हामीले। ती जजहरूले भन्छन् तिम्रो आइडिया यो ठिक छ, त्यस कारण कम्पिटिसन जब उनीहरूले फाइनल गरेर अमेरिका लिएर जाने हो। तर उनीहरूको जजमेन्टमा भर पर्ने हो। यदि उनीहरूले यो आइडिया ठिक छैन भने तर त्यो आइडिया भोलि चाहिँ राइट ब्रदरले इन्भेन्ट गरेको हेलिकप्टर जस्तो पो हुने हो कि, त्यो त ठेगाना छैन। त्यस कारणले तपाईँको आइडिया सही छ कि छैन भनेर प्रिलिमिनरी प्रारम्भिक तह चाहिँ के हो भने तपाईँले त्यसका एक्सपर्टहरूसँग बुझ्ने हो तपाईँको आइडिया काम लाग्ने छ कि छैन भनेर। तर तपाईँको आइडियाको मालिक तपाईँ हो। तपाईँले जुन सोच राख्नुहुन्छ, तपाईँले जुन भिजन राख्नुहुन्छ नि, त्यो कुरा अरूले जज गर्न सक्दैन क्या। त्यो भिजुअलाइजेसन इज द मोस्ट इम्पोर्टेन्ट थिङ हो। त्यसो भए त यो स्टार्टअप सम्बन्धित यो कम्पिटिसन नहुनु पर्ने हो नि त खासै त हो। एक्ज्याक्टली, मान्छेको त युनिक स्टार्टअप मात्र नभयो भने त यो नामै स्टार्टअप पनि राख्न त्यति जरुरी पनि देखिएन होइन। अरू तेरो
तिमीले बनाएको या तपाईँले बनाएको आइडिया ठिक छ भनिदिने हो भने त्यो त स्टार्टअप कसरी भयो हुन सक्छ। अब चाहिँ अन्तिममा चाहिँ मैले के सोध्न चाहेँ भने हजुरलाई, जस्तै हामी नम्बर अफ च्यालेन्ज फेस गर्ने बेला चाहिँ हामी 3टा म्याक्सिमम फेस गरेका हुन्छौँ आफ्नो लाइफ। 2टा कुरा जोडिदिनुहोस्, पर्सनल लाइफ र प्रोफेसनल लाइफमा चाहिँ हामी रिस्क, अनसर्टेनिटी एन्ड एम्बिग्युटी, हामीले चाहिँ यसलाई चाहिँ कसरी बुझ्ने र आफूलाई चाहिँ अलवेज ग्रोइङ र ग्रोथ कुन वेबाट हेर्ने, अन्तिम प्रश्न। ओके, अब एउटा पार्ट चाहिँ के हो भनेदेखि लाइफमा च्यालेन्ज चाहिँ मेरो त बानी नै के भएको छ भने च्यालेन्ज मात्रै लिने भएको छ क्या। पढाइदेखि होस् चाहे सानो बच्चादेखि होस् जहिले च्यालेन्ज मात्रै लिने। अब अहिले पनि हामीले नयाँ भेन्चरहरू सुरु गरेका छौँ, इट्स म्यासिभली च्यालेन्जिङ। हामीले नेपालको पहिलो एमएनसी बनाउँदैछौँ, 100 कन्ट्रीमा हामी एक्सपान्ड गर्दैछौँ हाम्रो केही कम्पनीका उहरू आउटलेटहरू। अब नेपालबाट पहिलो एमएनसी हुन्छ। नेपालको पोलिसीले यति अप्ठ्यारो पार्छ कि मैले तपाईँको बाहिर पैसा लान पाउँदिनँ। अब त्यो भएर के गरेका छौँ हामीले, बाहिरबाट पहिला फी तिर अनि मात्रै हाम्रो चाहिँ फ्रेन्चाइज पाउँछौँ भनेर हामीले त्यसरी अगाडि बढाउँदैछौँ। अब च्यालेन्ज चाहिँ एभ्रिवेयर, तपाईँको पर्सनल लाइफमा होस् पब्लिक लाइफमा होस्, मान्छे के क्वेसन गरिरहेको छ भने च्यालेन्ज कसरी नआउने भनेर क्वेसन गरिरहेको छ। च्यालेन्ज नआउने कसरी भन्नु हो, म के भन्छु भने च्यालेन्ज कसरी ओभरकम गर्ने भनेर गर्नुहोस् न। भनेको मतलब कुनै च्यालेन्ज आयो भने त्यसलाई कसरी पार गर्ने भनेर सोध्नुहोस् न। च्यालेन्ज नआउने लाइफ के लाइफ यार, मजै हुन्न नि, हो कि होइन? तपाईँ त दाल भात तरकारी सधैँभरि खाइरहनु भयो भने कहिलेकाहीँ अलिकति पिरो बढी खान मन लाग्छ, कहिलेकाहीँ चाहिँ तपाईँलाई चिकन खान मन लाग्छ, कहिलेकाहीँ अर्को खान मन लाग्छ। किन चेन्ज चाहनुहुन्छ लाइफमा? तपाईँ अलिकति शरीरमा च्यालेन्ज खोज्नुहुन्छ, स्वादमा च्यालेन्ज आउँछ। त्यस कारणले च्यालेन्ज चाहिँ हाउ टु ओभरकम भन्ने हो, हाउ टु अभोइड भन्ने होइन। तपाईँ च्यालेन्ज अभोइड गर्न खोज्नुभयो भने तपाईँ प्रगति नचाहने मान्छे भनेर बुझ्नु पर्यो। त्यस कारणले लाइफमा जुन च्यालेन्ज हुन्छ, पर्सनल लाइफमा च्यालेन्ज त पक्कै पनि सकिने। अब आजको पर्सनल लाइफ भनेको एकदम कम्प्लिकेटेड। तपाईँ म्यारिड हुनुहुन्छ, तपाईँका फ्यामिली छन्, तपाईँका एस्पिरेसन, फ्यामिलीको एस्पिरेसन छ। हामी सँगै पढेका साथीहरू छन्, साथीहरूको एस्पिरेसन छ। यो सँगै पढेका साथी यो कहाँ पुग्यो, हामीलाई फोन गर्दा टाइम दिँदैन भन्ने छ। सँगसँगै अरू कम्पिटिटरहरूको आफ्नो एस्पिरेसन छ। तपाईँले सबैतिर म्यानेज गर्न सक्नुहुन्न। तपाईँले एकजना मान्छेले दुनियाँमा सबैलाई खुसी पार्न सक्दैन। त्यस कारणले पर्सनल लाइफका च्यालेन्जहरू भनेको चाहिँ अरूलाई एड्रेस गर्न नसक्नु हो। मेरो भन्नुहुन्छ भने चाहिँ मेरो पर्सनल लाइफको च्यालेन्ज चाहिँ मैले अरूलाई एड्रेस गर्न नसक्नु हो। मेरो लागि त च्यालेन्ज एक्सेप्टेबल छ, आई एम अलवेज एक्सेप्टिङ, इन्जोइङ च्यालेन्ज, मलाई के समस्या भएन। तर अरूलाई चाहिँ मैले त्यो रेस्पोन्ड गर्न सकिरहेको छु नि, द्याट्स माई पर्सनल च्यालेन्ज। अब अर्को चाहिँ मेरो करियरमा बिजनेसमा च्यालेन्ज भन्नुहुन्छ भने त अब नयाँ भेन्चर हुन्छ। अब मैले धेरै ठाउँमा लगानी गरेँ, कति ठाउँमा लगानी डुबे होला, कति ठाउँमा लगानी राम्रो हुँदाहुँदै पनि मैले त्यसलाई टाइम दिन सकिरहेको छैन होला, कतिपय ठाउँमा अपर्च्युनिटी हुँदाहुँदै पनि मैले त्यसलाई ध्यान दिन सकिरहेको छु। त्यस्तो धेरै च्यालेन्जहरू हुन्छन्, तर वी शुड ओभरकम। ओके सर, अनि अब हजुरको थोरै कोही कस्तो पनि हाम्रो भ्युवर पनि हामी हुनुहुन्छ भने म पनि जान चाहन्छु। मर्निङदेखि साँझसम्मको एउटा रुटिन र हजुरले फलो गर्नुभएका किताबहरू केही रिकमेन्ड यस्तो किताब गरिदिनुहोस् जो किताब हजुरले पढ्नुभयो र चेन्ज आयो, त्यसले गर्दा अरूलाई पनि हेल्पफुल होस्। मजाले ल, एउटा चाहिँ मैले एकदमै पढेँ, 3-4 चोटि नै पढेँ, मन लाग्यो। ली कुवान यूको एउटा बुक छ होइन, फ्रम थर्ड वर्ल्ड टु फर्स्ट भन्ने है। अनि अर्को चाहिँ वाइ नेसन फेल्स भन्ने छ, राइटरको नाम दुईजना छ, मैले नाम बिर्सेँ। वाइ नेसन फेल्स भन्ने बुक छ, त्यो सबैले पढ्नुपर्ने। त्यो तपाईँले देशको विकास कसरी हुन्छ, किन विकास हुँदैन भनेर चाहिँ बुझ्नु छ भने त्यो दुईवटा बुक चाहिँ एकदमै अनिवार्य छ है। अनि त्यसमा त बाहेक चाहिँ मैले अब केही जीवनीहरू पढ्छु, के गर्छु। अब नेपाली राइटरमा चाहिँ मैले एक्ज्याक्टली यही राइटर भनेर सजेस्ट गर्न सकेको अवस्था छैन, तर मैले चाहिँ त्यो दुईवटा बुक चाहिँ सजेस्ट गर्छु। त्यो चाहिँ डेभलपमेन्ट एस्पेक्टबाट है, कुनै पनि देश कसरी विकास हुन्छ। मान्छेले सिङ्गापुर बनाउन सक्दैन, नेपाल कसरी सिङ्गापुर बनाउन सक्छ भन्छ नि। सिङ्गापुर त नेपाल भन्दा पनि गए गुज्रेको अवस्थाबाट चाहिँ सिङ्गापुर बनायो। तपाईँले विचार गर्नुहोस्, 1960मा त 60-70मा त सिङ्गापुरले म श्रीलङ्का जस्तो, हामी श्रीलङ्का जस्तो हुन पाए हुन्थ्यो भनेर उनीहरूले टार्गेट गर्थे अरे। अहिले विचार गर्नुहोस्, सिङ्गापुर कहाँ छ, श्रीलङ्का कहाँ छ, श्रीलङ्काले सिङ्गापुरको सपना देख्दैन अहिले। भनिसकेपछि हामीले कसरी काम गर्ने, कसरी देशको विकास गर्ने, अथवा कसरी चाहिँ पोलिसीहरू फर्मेसन गर्ने, सिङ्गल पोलिसीले हो। सिङ्गापुर केहीले विकास भएको होइन, सिङ्गल पोलिसीले हो। त्यहाँको ऐनले मात्रै भनौँ न, नियमले विकास भएको देश हो। हामीले नियम मात्रै राम्रो बनाइदिनुहोस्, तपाईँ देश आफ्नो विकास हुन्छ। अरू कुरा तपाईँले गर्ने होइन क्या, नेताले ल्याएर प्रोजेक्ट गर्ने होइन, भुइँ खन्ने होइन, डोजर लाउने होइन, मात्र पोलिसी दिने हो। पोलिसी सही नदिएको कारणले देश पछाडि पऱ्यो। त्यस कारणले म चाहिँ त्यो दुईवटा बुक पढ्न सजेस्ट गर्छु। ओके, अब लास्टमा हजुरको स्टार्टअप फेरि पनि एउटा क्वेसन, अबको 5 वर्षपछि स्टार्टअप हबसँगै नेपालमा स्टार्टअपले चाहिँ कति % ग्रोथलाई कभर गर्छ सर? यस्तो छ, अब एउटा कुरो के छ भने यो एक्लैले गरेर हुन्न। मानौँ न तपाईँ बच्चामा तपाईँको कान अलि सानो थियो, नाक सानो थियो, मुख सानो थियो, टाउको सानो थियो,
मानौ तपाईँको सबै चिज बढेन, नाक मात्रै बढ्यो भने के हुन्छ? ओके, तपाईँको केही चिज बढेन, यो हात मात्रै बढ्यो, अरू अरू चाहिँ सानो भयो, यो हात चाहिँ मेरो यत्रो भयो भने के हुन्छ? कुरूप हुन्छ नि हो। हामीले स्टार्टअपमा इकोसिस्टमको कुरा किन गरे भने एउटा मात्रै पार्ट बढ्यो भने त्यसले झनै कुरूपता ल्याउँछ हैन। त्यस कारणले मान्छे सब बच्चामा आँखा सानो होला, नाक सानो होला, सबै चिज रेस्पेक्टिभ वेमा बढ्यो भने त्यो मान्छे ह्यान्डसम हुन्छ, भने राम्रो मान्छे हुन्छ, एकदम सुडालको हुन्छ। बट एउटा दुईटा पार्ट बढ्यो भने के हुन्छ? त्यसले चाहिँ स्वभाव बिगारिदिन्छ हो। नेपालको विकासको समस्या नै यही हो। एउटा दुईटा चिज बढेर के गर्नुहुन्छ तपाईँले? केही पनि हुँदैन। त्यसकारण हाम्रो ओभरअल इकोसिस्टममा चाहिँ स्टार्टअप हबको चाहिँ इनिसिएसन के हो भने हरेक क्षेत्रमा इनोभेसन ल्याउने, हरेक मान्छेको माइन्डसेटभित्र छिर्ने। हामी सिंहदरबार ढोका छिर्ने होइन, हामी मान्छेको माइन्डसेटभित्र छिर्न चाहन्छौँ। त्यो माइन्डसेटले के गरोस् भनेदेखि नेपालमा किन सम्भव छैन विकास? तपाईँ दुबईले कसरी विकास गरेको छ? दुबईको हामी त्यसले विकास भएको छैन। दुबईको इकोनोमीमा 10% पनि त्यहाँको फ्युलको कन्ट्रिब्युसन छैन, पोलिसीको कन्ट्रिब्युसन छ। सिङ्गापुरको विकासमा सिङ्गापुरमा त फ्युल पनि छैन, नदी पनि छैन, के पनि छैन, रिसोर्सेस मिनरल छैन, तर कसरी त्यत्रो भएको छ? सिङ्गापुरको आफ्नो जिडिपी भन्दा 300 टाइम्स त्यहाँको ब्याङ्कको डिपोजिट छ। विचार गर्नुहोस्। त्यस कारणले हामीले भने के भने हरेक मान्छेको मनभित्र पस्न चाहन्छौँ हामी, के त? इनोभेसन ल्याउन। मान्छे 60 वर्षको मान्छे इनोभेटिभ हुन सक्छ, 70 वर्षको मान्छे नयाँ चिज आविष्कार गर्न सक्छ। भने मान्छे रिटायर हुँदैन हाम्रो हिसाबले। स्टार्टअप भनेको चाहिँ एजले हुँदैन। हामी कहाँ 12-15 वर्षको मान्छे मात्रै अथवा 20-25 वर्षको मान्छे मात्रै स्टार्टअप भनेर बुझियो, त्यो गलत बुझियो। स्टार्टअप तपाईँ हुन सक्नुहुन्छ, म सक्छु, अथवा एनी वेयर एनी होम जोसुकै मान्छे बन्न सक्छ, जुनसुकै एजको मान्छे। त्यस कारण हाम्रो स्टार्टअप हबले के गर्नेछ भने मैले भने नि अबको 5-7 वर्षभित्र नेपालबाट 5-7 जना हामी बिलिनियर निकाल्छौँ। यतै जानु होला। कसरी निकाल्नुहुन्छ भन्दाखेरि हामी यो इकोसिस्टममा चेन्ज गर्छौँ, गभर्मेन्ट सिस्टममा चेन्ज गर्छौँ, रात दिन एडभोकेसी गर्छौँ। तपाईँ जस्तै मान्छे जम्मा गर्छौँ, तपाईँ जस्तो 100 जना हुने, म जस्तो 100 जना हुने, गाउँको मान्छेको मान्छेको सोचमा चेन्ज ल्याउन सक्छौँ नि। हो, एउटा मुभमेन्ट हो। यो मुभमेन्टले के गर्छ त? नेपाल अब भूपरिवेष्टित रहँदैन। नेपालको प्रविधि विश्वमा बजारमा गएर बेचेर पैसा नेपाल ल्याउन सकिन्छ। त्यो हो प्लान। एकदम आशलाग्दो कुरा, जो कि म जस्ता हजार युवाहरूले सुन्न चाहेको कुरा हामीले सुन्यौँ। र त्यस्ता ठाउँ पनि छन् जहाँ युवाले आश राख्ने र 5-7%ले चेन्ज गर्न खोजेको नेसन। भोलिको नेपाल कस्तो हुनेछ र भोलिको नेपाल हामी कस्तो नेपाल चाहन्छौँ आज सोच्नु जरुरी। एउटा कुरा एड गरेँ मैले। एउटा कुरो चाहिँ तपाईँसँग इनोभेटिभ आइडिया छ भने तपाईँले 1 रुपियाँ पनि लगानी गर्नु पर्दैन। सबै लगानी खोजिदिने काम पनि हाम्रो, त्यसलाई इन्टरनेसनल पार्टनरसिप गराइदिने काम पनि हाम्रो, त्यसलाई ट्रेनिङ दिने, बुट क्याम्पमा राख्ने, जे गर्ने हामी ग्रोथ गरिदिने काम पनि हाम्रो। सम्पूर्ण प्लान गरिदिन्छ। एउटा आइडिया लिएर आउनुहोस्, 0 कस्ट, तपाईँ बिलिनियर बन्ने हो। ओके, यस। अब चाहिँ सर अब अन्तिम त भन्न मिलेन। अब चाहिँ हाम्रो जति पनि सुनिरहनु भएको छ, हामी चाहिँ नेपाल britain.com भन्ने बेलायतबाट सञ्चालन छ एउटा पत्रिका, अनलाइन पत्रिका। हामी त्यो पेजबाट लाइभमा छौँ र इमोसन इन्टेलिजेन्स प्र्याक्टिसनर ग्रुपको पेज अनि ग्रुपबाट पनि हामी लाइभमा छौँ। अन्तिममा जति पनि हेर्नुभयो, हामीहरू कुरा सुन्नुभयो अहिलेसम्म, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? होइन, म सबैलाई के भन्न चाहन्छु भने सबैको आफ्ना मादल छन्। हामी सबै आफ्नो मादल बजाउने हेर्नुहोस् होइन। सबैले आफ्नो जे सोच छ त्यो गरिरहेको हुन्छ, इन्जोय गरिरहेको छन्। तर म के भन्न चाहन्छु भने हामी इनोभेसनमा विश्वास गरौँ। नेपाल अब भूपरिवेष्टित पिछडिएको गरिब होइन, त्यो सोचमा मात्रै गरिब हो। त कहिलेकाहीँ हामी देख्छौँ नि, हात्तीको खुट्टा बाँधेर डोरीले बाँधेर राखेको हुन्छ नि। हात्तीले चाह्यो भने त्यो रुखै हालिदिन सक्छ, तर एउटा डोरीले बाँधेर, हात्तीको खुट्टामा डोरीले बाँधेर हात्ती अड्किरहेको छ। किनभने त्यसले त्यो डोरी चुडाउन सक्छु भन्ने सोचेन। त्यसको सोचाइमै आएन कि त्यो डोरी अब हात्तीको लागि यत्रो डोरीले हुन्छ कि। हो, हामी त्यस्तै भएको छौँ अहिले। हाम्रो मुभमेन्ट भनेको के हो भने हामी हात्ती हौँ र त्यस्ता डोरीले हाम्रो रोक्न सक्ने छैन भन्ने हाम्रो चाहिँ एउटा एटलिस्ट आफैमा सोच जागरण जगाउने मुभमेन्टमा छौँ। त्यसपछि हामी नेपाली स्टार्टअपहरूले ग्लोबल्ली गएर भोलि इलन मस्कको ठाउँमा नेपाली हुन सक्दैन र? सक्छ नि। इलन मस्क के सुरुमै बिलिनियर भएर जन्मेर होइन नि हो। त्यस कारणले नयाँ नयाँ इनोभेटिभ आइडियाहरूको मुभमेन्टमा छौँ हामी। तपाईँहरू जुनसुकै कुनामा, नेपाल britain.com हाम्रो चिरञ्जीव पनि हुनुहुन्छ होला, सायद मेरो साथी हुनुहुन्छ उहाँ होइन। अब विश्वको कुनै पनि कुनामा तपाईँहरू हुनुहुन्छ भने स्टार्टअप हब नेपाल छ यहाँ।
यसले के काम गर्छ भन्दाखेरि स्टार्टअप र इनोभेसनहरूलाई मोटिभेट गर्ने, उनीहरूलाई फन्डिङ गर्नुपर्छ कि ग्रोथ गर्नुपर्छ कि के सपोर्ट गर्नुपर्छ, इन्टरनेसनल भेन्चर क्यापिटलिस्टहरू ल्याएर चाहिँ उनीहरूलाई म्याच गराइदिनुपर्छ कि उनीहरूलाई आइडिया छैन भने आइडियाको लागि यस्तै वेबिनारहरू गरेर विश्वका एक्सपर्टहरू ल्याएर आइडिया दिनुपर्छ कि उनीहरूको प्रोजेक्ट बनाउने क्यापेसिटी छैन भने हामीले फाइनेन्सियल एक्सपर्टहरू ल्याएर प्रोजेक्ट बनाइदिनुपर्छ कि टेक्नोलोजिकल क्यापेसिटी छैन भने हाम्रो आफ्नो टेक कम्पनीसँग ल्याएको आइडिया हामीले उनीहरूलाई एप्लिकेसन बनाइदिनुपर्छ कि हामी कुनै पनि हिसाबले फेसिलिटेट गर्न तयार छौँ। तर तपाईँ आफै तयार हुनु पर्यो पहिला कि अब म बिलिनियर बन्छु, अब म वर्ल्डमा लिड गर्छु भनेर पहिला आफू तयार हुनुहोस्। हामी त्यसलाई ब्याकअप गर्न तयार छौँ। हामी विश्वमा भएका सम्पूर्ण नेपालीहरू, हामी जुन 60-70 लाख नेपालीहरू हुनुहुन्छ, सबैलाई म के अनुरोध गर्छु भने तपाईँ हाम्रो मुभमेन्टमा आउनुहोस्। तपाईँसँग भएको आइडिया सानो हुँदैन, आइडिया सानो ठुलो हुँदैन, कहिले क्लिक गर्छ भन्ने हो। क्लिक ठुलो, आइडिया सानो ठुलो हुँदैन है, विचार गर्नुहोस्। तपाईँले सानो एउटा फुडको आइडियाले, अब भनौँ KFC-को हेर्नुभयो भने फुडको आइडिया होइन, एउटा चिकनको आइडिया होइन, ऊ कहाँ बिलिनियर बनेन हो। त्यस कारणले आइडिया सानो ठुलो हुँदैन, क्लिक सानो ठुलो हुने हो, कुन बेला क्लिक गर्छ भन्ने कुरो। त्यस कारणले तपाईँसँग आएको कुनै पनि इनोभेटिभ नयाँ सोच, क्रेजी थटहरू छ भने हामी कहाँ आउनुहोस्। हामी त्यसलाई ग्रोथ कसरी गर्ने हामी प्लान गर्छौँ, अथवा जोइन्टली बसेर प्लान गरौँ र नेपाललाई वर्ल्डको स्टार्टअप नेसन भनेर चिनाउँ र नेपालबाट 100औं बिलिनियरहरू निकालौँ। मेरो मुभमेन्ट यही नै हो। हस्, थ्याङ्क यू सर। समय र संवादका लागि तपाईँ जति पनि हेर्नुभयो तपाईँहरू सबैलाई विशेष धन्यवाद छ। विशेष गरी धन्यवाद छ आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आफ्नो समयलाई थोरै भए नि युवासँग साँड दिनुभयो। जति पनि हेर्नुभयो तपाईँहरूसँग साँड दिनुभयो, शम्भु सरलाई विशेष धन्यवाद छ। आशा छ स्टार्टअपले जुन इनोभेसन थालेको छ, यो इनोभेसनले पक्कै पनि नेपालमा विदिन 5 इयरमा चाहिँ समथिङ चेन्ज होइन, म्यासिभली चेन्ज ल्याउनेछ। जुन चेन्ज तपाईँले हामीले देख्न चाहेको नेपालसँग रिलेट हुनेछ। नेपाल बन्दैन, नेपाल बन्नेछ भन्ने इच्छा राखौँ र ग्रोथ। समयको लागि पनि धेरै धन्यवाद, एकदम विशेष धन्यवाद छ सरलाई पनि विशेष धन्यवाद। अब जति पनि हेर्नुभयो तपाईँहरू सबैलाई विशेष धन्यवाद सँगै हामी पुनः पनि अर्को एपिसोडमा अर्को यस्तै र योभन्दा डिफ्रेन्ट खालको कार्यक्रम लिएर आउने नै छु। अहिलेलाई मलाई पनि बिदा दिनुहोस् र हामी सरलाई पनि बिदा दिनुहोस्। हस्, थ्याङ्क यू, नमस्ते।